मेरो नाम प्रभास परियार। कुरा विक्रम सम्वत 2071 साल फागुन महिनातिरको हो। दोलखा जिल्लाको व्यस्त बजार अर्थात् सदरमुकाम चरीकोट बजारमा अवस्थित बिमेश्वर नगरपालिकाद्वारा सञ्चालित नगरपालिका कम्प्लेक्सको हेयर कटिङ गर्ने पसल अगाडि म र मेरा केही साथी न्यानो घामको स्पर्श लिँदै रमाइला गफमा बोलिरहेका थियौँ। दुःखका साथ भन्नपर्छ, विक्रम सम्वत 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पले उक्त कम्प्लेक्स भत्कन गयो। ठ्याक्कै यति बजेर यति मिनट भन्न सक्दिनँ, सायद अपराह्नको 4 बज्न थालेको थियो होला। प्रसिद्ध बिमेश्वर मन्दिर जाने बाटोबाट अर्थात् चरीकोटको बीच बजार भन्ने ठाउँतिरबाट कोही आयो। उनी अरू कोही नभएर मेरो पहिलो नजरमा नै मन र मस्तिष्कमा बस्न सफल भएकी मान्छे थिइन्, जुन मान्छे आज यत्तिका वर्षसम्म पनि मेरो मन मस्तिष्कमा रहिरहेकी छिन्। ग्रीन कलरको जिन्स प्यान्ट अनि हल्का ग्रीन कलरकै हुक टाइपको ज्याकेट अनि हल्का हिल टाइपको स्यान्डल। मान्छे पुड्की नै त होइन, सायद उमेरको आधारमा केही ओचे, तर अनुहार कुनै कथाकारले कथामा समावेश गर्ने राजकुमारीको जस्तो, मतलब सुन्दर थिइन् उनी। भन्न त भन्ने गर्छन् मान्छेहरू अनुहारमा के राखेको छ र, मान्छेको मन अनि व्यवहार राम्रो हुनुपर्छ भनेर, तर मेरो केसमा त्यसो भएन। सायद म उनको रूपमै मोहित भएँ क्यारे। त्यो 16-17 वर्षको उमेरसम्म आइपुग्दा स्कुले जीवन सकिन अर्थात् एसएलसी आउन लगभग 1 महिना पनि समय थिएन। चैत्रमा एसएलसीको परीक्षा थियो। 1 कक्षादेखि 10सम्म पढ्दा धेरैभन्दा धेरै आफ्ना क्लासमेट केटी साथीहरू भए थिए। कोही बोल्थे, कोही बोल्दैनथे। आफूभन्दा जुनियर पनि थिए, सिनियर पनि थिए। उनीहरूसँग बोल्दै नबोले पनि देखेको त थिएँ नि मैले, तर यत्रो वर्षको अन्तरालमा म कोहीप्रति त्यसरी मोहित भइन भनौँ या मन परेन। तर जब उनलाई जीवनमा पहिलो पटक देखेँ, त्यही पनि केही मिनटको लागि म हराएँ। एक्कासी मनमा कस्तो कस्तो अनौठो महसुस भयो। उनी हिँड्दै गर्दा मात्र 2 मिनट देखेको उनको मुहार सयौं वर्षदेखि देख्दै आएको आभास भयो। एक हिसाबले भन्ने हो भने उनको मुहारको मेरो मन मस्तिष्कमा र आँखामा छाप्ने बनेर बस्यो, जुन सजिलै मेटिनेवाला थिएन। त्यो हेयर कटिङ गर्ने पसल अगाडि मसँगै मेरा साथीहरू रमाइलो गफमा भुलेका त थियौँ नै। जब मैले उनलाई देखेँ, मेरो ध्यान गफबाट टाढा भाग्यो, जसको कारण उनी थिइन्। जबसम्म उनी मेरो आँखाबाट ओझेल परिनन्, तबसम्म उनीलाई, उनी गएको बाटोलाई नै हेरिरहेँ। त्यो बिचमा मेरा साथीहरू के भनेर सोध्दै थिए। म सिर्फ हो भनेर मात्र जवाफ दिइरहेको थिएँ। उनीहरूको कुरा मैले केही सुनेको पनि थिइनँ र बुझेको पनि थिइनँ, मात्र होमा हो मिलाएको थिएँ, जसको कारण पनि उनी थिइन्। म उनमा हराएको थिएँ। उनी मेरो आँखाबाट विलिन हुँदा पनि म उनकै कल्पनामा हराएको थिएँ। जस्तै को होलिन् उनी, नाम के होला, चरीकोटमा पहिलोपल्ट देखेँ, किन आएकी होलिन्, कतै चरीकोटकै त होइनन्, हुन् भने योभन्दा पहिला मेरो नजरमा किन परिनन्, अनि कति राम्री। उनलाई देख्ने बित्तिकै मलाई किन कस्तो कस्तो अनौठो महसुस भएको होला। यस्तो त आजसम्म भएको थिएन। यस्तै विभिन्न कुरामा हराएँ म सोचमा हराएँ, उनी त्यो ठाउँ, समय र परिवेशबाट हराइन्। साँझको समय पनि भएको हुँदा साथीहरूसँग बिदा भएर म आफ्नो घरतर्फ लागेँ। बाटोमा हिँड्दै गर्दा नै मेरो पाइला कसरी चले, कति बेला घर आइपुगेँ पत्तो पाइनँ। त्यो समय अवधिमा म उनकै कल्पनामा हराएको थिएँ। घर आइपुगेँ। घर आएपछि केही समयको लागि उनलाई पर राखेर मम्मीसँग गफ र घरकै यताउति सानातिना काममा जुटेँ। बुबा कामबाट आउनु भएको थिएन। मम्मी र म खाना तयार गरेर बुबाको प्रतीक्षामा थियौँ। यस्तै साँझको 7:30तिर बुवा पनि आउनुभयो र केही छिनको सामान्य गफगाफपछि बेलुकाको खाना खानातर्फ लाग्यौँ। खाना खाइवरी मेरो एसएलसीको परीक्षा नजिकै आएको हुँदा तयारी गर्न थियो। साथै म गणित विषयमा अलि कमजोर भएको हुँदा बिहान 5 बजे ट्युसन जान पनि थियो। त्यसैले केही विषयको एकचोटि सरर प्र्याक्टिस गर्न पर्यो भनेर म आफ्नो बेडमा गएँ। म मध्यम परिवारको मान्छे। बुवा सामान्य काम गर्नुहुन्थ्यो। आमा घरमै घरायसी काम, तरकारीहरू लगाउने र कुखुरा बाख्रा पाल्ने गर्नुहुन्थ्यो। हाम्रो घर पनि 1 तलाको ढुङ्गा माटोको थियो र कोठा जस्ताले बारेर जम्मा 2वटा कोठा थियो।
एउटा कोठा किचन र अर्को कोठा बुवा मम्मी म लगायत अन्य पाहुना आउँदा सुत्न मिल्थ्यो, जहाँ 4वटा बेड थियो। त्यही 4वटा बेडमध्येको एउटा बेड मेरो थियो र बेडमा आफू बसेर अगाडि टेबलमा किताब राखेर पढ्न मिल्ने गरी बुबाले बनाइदिनु भएको थियो। त्यसैले यसरी नै बसेर म आफ्नो कर्मलाई निरन्तरता दिन किताब कापी निकालेर प्र्याक्टिसलाई अगाडि बढाउन थालेँ। घर आएपछि घरको यताउति काम खानापिना गर्दा केही कुरा भुलेछु मैले। म्याथको 2वटा जति हिसाब सल्भ गरेँ अनि पानी खाएर फेरि किताबमा आँखा लगाउँदै थिएँ। झल्यास्स उनैको याद आयो। दिउँसो उनलाई देखेको त्यो पल, उनलाई देखेपछि मैले कल्पेका कुराहरू एक एक गर्दै मन मस्तिष्कमा नाच्न थाल्यो। फेरि सोच्न थालेँ, को होलिन् उनी, नाम के होला, कहाँ होला उनको घर, आदि इत्यादि कल्पिँदै उनी हिँडेको, उनी बोलेको। त्यो समयमा उनी अर्को केटी साथीसँग केही गफ गर्दै हिँडिरहेकी थिइन्। बोलेको आवाज नसुने पनि उनको ओठको चाल पनि खुब मन परेको थियो। उनको हेयर स्टाइल, उनको ड्रेसअप अनि विशेष त उनको त्यो सुन्दर मुहार आँखा वरिपरि घुमिरहे। म मान्छे मेरो घरको बेडमा भए पनि कल्पनामा भने म फेरि त्यही दिउँसोको ठाउँमा पुगेको थिएँ अनि उनी मेरो सामु त्यसरी नै हिँडिरहन्, म हेरिरहेँ। जम्मा 2 मिनट पनि उनलाई राम्रोसँग देखेको थिइनँ होला त्यो समयमा। तर पनि हामीले मन परेको गीत मोबाइलमा सुन्दा रिपिट मोडमा राखेर बारम्बार सुन्छौँ नि, त्यसरी नै उनी र उनीसँगको त्यो याद बारम्बार ममा रिपिट भइरहे। खै किन हो कुन्नी, ती याद बारम्बार रिपिट हुँदा पनि झर्को लागेन, बरु आनन्दको महसुस भयो। सँगै म ती पल सम्झेर एक्लै मुसु मुसु मुस्कुराएँ। दिनहरू यसरी नै बितिरहे। एसएलसी परीक्षा पनि नजिकै आइरहेको हुँदा म परीक्षाको लागि व्यापक तयारीमा लागेँ। तर परीक्षा नजिक भए पनि जे भए पनि त्यस दिन यता अर्थात् उनलाई देखेको दिनदेखि उनी मेरो यादमा भने प्रत्येक दिन आउने गर्थिन्। तर मेरो भाग्य कहाँ थियो र त्यस दिन पछिका दिनमा उनलाई देख्न पाउने। चरीकोट बजारबाट घर नजिक भएको हुँदा ट्युसन जाँदा आउँदा साथै कुनै बेला साथीहरूले दिउँसो बजारतिर बोलाउँदा जान्थेँ। चियाको चुस्कीसँगै रमाइलो गफमा केही समय पनि बिताउँथेँ। तर त्यस दिनपछि एसएलसी परीक्षाको अघिल्लो दिनसम्ममा उनलाई मैले कहीँ कतै देखिनँ। अगाडिका समयदेखि नै परीक्षाको लागि राम्रै तयारी गरेको हुँदा 1-2 दिन यता मैले किताब कापी केही खोलिनँ। आफूसँग भएको मोबाइल नोकिया C5 जुन भिनाजुले दुबईबाट ल्याइदिनु भएको थियो त्यही चलाउँदै बसेँ। मोबाइल चलाउँदै गर्दा सोचिरहेको थिएँ, यदि उनको नाम मात्र पनि थाहा पाउन पाएको भए उनीसँग फेसबुकमा साथी भनेर च्याटसम्म त गर्न पाउँथेँ। यदि उनी फेसबुकमा साथी नभए पनि नबोले पनि उनको फोटो त हेरेर बस्नुहुन्थ्यो। यस्तै कुरा कल्पिँदै मोबाइलमा हराएको थिएँ म। धेरै बेर उनको कुरासँगै भोलि हुने एसएलसी परीक्षाको बारेमा पनि यसो गर्छु उसो गर्छु भनेर मनमनमा कुरा खेलाएँ। मेरो स्कुल दोलखाको सदरमुकाम चरीकोटमा रहेको कालिङचोक उच्च माध्यमिक विद्यालय थियो भने मेरो एसएलसी परीक्षाको लागि परीक्षा केन्द्र चरीकोटबाट केही किलोमिटर पर मकैबारी भन्ने ठाउँमा अवस्थित कुटीडाँडा उच्च माध्यमिक विद्यालयमा परेको थियो। पहिलो दिन अङ्ग्रेजी विषयको परीक्षा थियो। परीक्षा केन्द्रमा पनि पुग्यो। परीक्षा केन्द्रमा हाम्रो स्कुलसँगै विभिन्न स्कुलको केन्द्र परेको कारण धेरै नयाँ नौला साथीभाइसँग भेट भयो। म यहाँ यो स्कुलबाट, तपाईँ तिमी कहाँबाट, यस्तै यस्तै केही सामान्य परिचय केही बाहिरका साथीहरूसँग भएको थियो। त्यही बेला झट्ट उनको सम्झना आयो, कतै उनी पनि एसएलसी परीक्षाकी विद्यार्थी त होइनन्। त्यो बेला न ट्युसन पढ्न या परीक्षाकै विषयको लागि लिएर पो चरीकोट आएकी थिइन् कि, यस्तै सोच्यो मनले। अनि आफ्नो आँखाले भ्याएसम्म त्यहाँ देख्न सकिनेसम्म सबैको अनुहार एकपल्ट निहाले। तर त्यहाँ भएका अनुहारमा उनी थिएनन्। उनको याद र त्यहाँ उनी नदेखिनुले म केही निराश त भएँ। तर त्यो समय निराश हुने र उनलाई सम्झने होइन लाग्यो, किनकि परीक्षाको लागि परीक्षा हलमा पस्ने घन्टी बज्दै थियो। त्यसैले ती कुरालाई साइडमा राखेर म पनि अरू साथीहरू जस्तै परीक्षा हलमा प्रवेश गरेँ। अङ्ग्रेजी विषयको परीक्षा थियो। धेरै राम्रो पनि होइन नराम्रो पनि होइन, ठिकै भयो परीक्षा। परीक्षा सकेर सँगै आएका साथी फेरि सँगै घर फर्किए। यसरी नै दिन रात बिते, सँगै क्रमशः सम्पूर्ण परीक्षा सकियो। आफैले सम्पूर्ण परीक्षाको विश्लेषण गर्दा फेल हुन्छु भन्ने चाहिँ थिएन, साथै राम्रो नम्बर ल्याउँछु भन्ने पनि थिएन। सायद 62देखि 65% अर्थात् फर्स्ट डिभिजनमा चाहिँ पास हुन्छु भन्ने थियो। तर ती सबै कुरा समयले बताउँथ्यो। मैले मात्र आफूले परीक्षामा लेखेको कुरालाई आधार मानेर अनुमान गरेको थिएँ।
त्यसपछिका दिन सामान्य तरिकाले नै बित्न थाले मेरा। एसएलसी परीक्षापछि घरमा नै बस्थेँ। बाख्रा टन्न थिए घरमा, बाख्रा चराउन जान्थेँ। त्यो चैतको चरको घाममा कहिले रमाइलो लाग्थ्यो, कहिले साह्रै अल्छी पनि लाग्थ्यो। त्यही समयमा हो मैले सुबिन भट्टराईद्वारा लिखित उपन्यास समर लभ र साया चर्चित रेडियोकर्मी अच्युत घिमिरेको आवाजमा नोकिया मोबाइलमा सुनेको। साह्रै रमाइला र आनन्दका पल थिए ती। सायद अब फर्केर कहिल्यै आउने छैनन्। दिनहरू क्रमशः बित्दै गए। घर बस्ने, बाख्रा चराउन जाने अनि कहिलेकाहीँ साथीहरूसँग घुम्न बजार निस्कने। बस यसरी नै चले केही दिन। अनि केही हप्तापछि साथीहरूसँगको सरसल्लाहमा यो 2-3 महिने बिदाको बेलामा के गर्ने भनेर कुरा गर्दा हामी केही साथीहरूले कम्प्युटर सिक्ने निर्णय गऱ्यौँ। त्यसपछिको मेरो दिनचर्यामा केही परिवर्तन आएको थियो। दिन त अगाडिका दिन जसरी नै बित्ने गर्थे, तर दिउँसोको समयमा केही घन्टा कम्प्युटर सिक्न थालेको थिएँ। म त्यसैमा बढी फोकस गर्थेँ। यहाँसम्म आइपुग्दा त्यो उनीको कुरा खै त जसको नामसम्म थाहा थिएन, जसको विभिन्न कोडबाट मैले सम्बोधन गरेको थिएँ। मनमा जिज्ञासा लाग्न सक्छ यहाँहरूलाई। धैर्य गर्नुहोस्, सविस्तारमा सम्पूर्ण कुरा बताउँदै जानेछु। समय अगाडि बढ्ने क्रम जारी थियो। उनको बारेमा केही अत्तो-पत्तो थिएन। न त्यस दिन पछिका दिनमा उनलाई कहीँ कतै नै देखेँ, न त केही नै थाहा पाएँ उनको बारेमा। एक हदसम्म भन्दा उनी मेरो नजरबाट हराइन्। त्यसपछिका दिनमा अब उनीसँग भेट हुन्छ भन्ने पनि मलाई आश नै थिएन। बेला बेलामा उनको याद त आउँथ्यो नै, तर यादले गर्न के नै सकिन्थ्यो र। बस उनी बेला बेलाको यादमै रहिरहन्। कम्प्युटर क्लास नियमित नै जान्थेँ म। यस्तै 2-3 साता भएको थियो होला कम्प्युटर क्लास गएको। त्यो दिन भने शनिबार परेकाले क्लास बिदा थियो। मिति 2072 साल वैशाख महिनाको 12 गते शनिबार। सायद 11:56 गएको थियो क्यारे। जन्मेदेखि यो समयसम्म थाहा नपाएको, नदेखेको कुराको अनुभव गरेँ मैले। केही समय अगाडिबाट खाना खाएर घाम ताप्दै घाममा बसेको थिएँ। जमिन हल्लेको महसुस गरेँ। जमिन सँगसँगै घरभन्दा परतिर र तलतिरका घरहरू एक्कासी भत्कन थाले। यो के भइरहेको छ मैले महसुस नै गर्न सकिनँ। म आतिएँ। घरभित्रबाट मम्मी कान्छा कान्छा भुइँचालो गो भन्दै चिच्याउँदै कराउँदै दौडिएर म भएको ठाउँतिर आउनुभयो। अनि बल्ल थाहा पाएँ यो त भूकम्प पो रहेछ भनेर। त्यो समयमा घरमा मम्मी र म मात्र थियौँ। बुबा केही समय अगाडि काम विशेषले काठमाडौँ जानुभएको थियो। घरमा मम्मी र म मात्र। छरछिमेकी त थिए, तर सबैलाई उत्तिकै त्रास थियो। जब त्यो ठुलो भूकम्प गयो तत्पश्चात पनि साना साना पराकम्पहरू गइरहेका थिए। हाम्रो घर गाउँमा मात्र नभएर पुरै नेपाल शोकमा डुब्यो। त्यो समयमा 7,885 जना भन्दा माथिको मृत्यु र 15,944 जना भन्दा बेसी घाइते भए भन्ने समाचार आयो पछि। तर भाग्य भनौँ या समयको खेल, हामी जुन स्थानमा बसेका थियौँ त्यस स्थानमा कोही कसैको ज्यान गएन, न त घाइते नै भए। त्यो सुखद कुरा थियो। तर नेपाल वास्तवमै शोकमा डुब्यो। भूकम्प पछिका दिन केही कष्टकर त बने नै। आफ्नो घरमा गएर बस्न सक्ने अवस्था थिएन। घर पूर्ण रूपमा नढले पनि जीर्ण अवस्थामा थियो। फेरि बारम्बार पराकम्प गइरहेको कारण डरलाग्दो अवस्था थियो त्यहाँ गएर बस्न। त्यसैले अरूले जसो जसो गर्छन् त्यसै गर्ने निर्णय गरियो। यसै क्रममा वरपरका सबैले पाल टाँगेर बस्ने कुरा अगाडि आयो। तर हाम्रो त त्यो गर्न सक्ने सम्भावना थिएन, किनकि घरमा बुबा हुनुहुँदैन थियो। आमा र म मात्र थियौँ। बुबा तत्काल आउन सक्ने अवस्था थिएन। उता फोन गरेर बुझ्दा उता पनि त्यस्तै अवस्था थियो। पाल टाँगेर बसेका छौँ भन्नुहुन्थ्यो उहाँले पनि। खास गरी बुवा दिदीको घरमा जानुभएको थियो। हाम्रो अरू कस्तो पाल टाँगेर कटेज बनाएर बस्न सक्ने अवस्था थिएन, किनकि म अलि सानै। तर एसएलसी दिइसकेको मान्छे सानै त होइन, तर ती कटेज खोरहरू बनाउने काम म खासै जान्दैनथेँ। सबै बुबाले नै बाख्राहरूको खोर, कुखुराहरूको खोर र विभिन्न आवश्यकता अनुसारका कुरा बनाउँदा एक्लै नै गर्नुहुन्थ्यो। मलाई कहिल्यै यसो घर कान्छा उसो घर कान्छा भन्नु हुँदैन थियो। त्यसैले पनि म यी सब कुराहरूमा अनभिज्ञ थिएँ। यसरी नै हामी पनि तल्ला घरको दाई भाउजूले बनाउनु भएको केही बाँसका भाटा र छानो पनि त्रिपाल र वरिपरि पनि त्रिपालले बेरेर बनाएको टहरो भन्ने या त टेन्ट, त्यसैमा बस्यौँ केही समय। साह्रै कष्टकर थियो त्यो समय। सुत्दा चिसो उत्तिकै हुने, ठुलो पानी पर्दा ओछ्यानभरि पानी नै पानी हुने। त्यो पल फेरि सपनामा पनि नसम्झ्यौँ झैँ लाग्छ मलाई। यसरी नै केही समय बिते। समय बिते पनि भूकम्पका परकम्पहरू भने गइरहेका थिए।
बुबा पनि आउनुभयो। यही क्रममा बुबा फर्केसँगै हामीले हाम्रो आफ्नै जग्गामा छानो पनि जस्ता र वरिपरि पनि जस्ताले बाहिर नै कटेज बनायौँ। 2 कोठाको, एउटा किचनको लागि र एउटा चाहिँ सुत्नको लागि। कोठा एकदम साना थिए। हामी 3 जना परिवारको लागि त ठिकै हो, कोही पाहुना आउँदा भने साह्रै गाह्रो हुन्थ्यो, तर जसोतसो व्यवस्थापन गरेर चलेकै थियो। लगभग त्यो कटेजमा 2 वर्षभन्दा बढी समय बितायौँ हामीले। त्यो 2 वर्षमा के भयो के भएन म तपाईँहरूलाई सविस्तारमा बताउँदै जानेछु। हामी लगायत अधिकांश भूकम्प पीडितको समस्या एकै प्रकारको थियो। यसरी नै मेरो दैनिकी पनि पहिलाको जस्तै गरी बित्न थाले। केही समय कम्प्युटर क्लास जाने, केही समय घरमा रहँदा घरको काम गर्ने। दिन हप्ता गर्दै केही महिना पनि बिते। लगभग अबको केही समयपछि एसएलसीको नतिजा पनि प्रकाशन हुनेवाला थियो। मनमा डर सँगसँगै उत्साह पनि प्रबल थियो। के होला कस्तो होला भनेर। दिन घट्दै गए अनुसार एसएलसीको नतिजा प्रकाशन हुने दिन पनि आयो। जब रेडियोले आज एसएलसीको नतिजा आउँछ भन्यो, बिहानको समयमा मन खै कस्तो कस्तो भइरहेको थियो। त्यो क्षणको म यी शब्दमा उतार्न सक्दिनँ। त्यो अर्कै किसिमको खै के हो थियो। लगभग दिउँसोको समय थियो क्यारे। एसएलसीको नतिजा आयो भनेर खबर आयो। अब भने मुटु जोड जोडसँग धड्किन लाग्यो। वरपरका सबैले हेरे जसरी नै मैले पनि मन दह्रो बनाएर नतिजा हेर्ने दुस्साहस गरेँ। तर नतिजा मैले सुरुमा भनेको जस्तो आएन। म दोस्रो श्रेणीमा 58% आएर पास भएछु। नहुनु मामा भन्दा काना मामा बेस भने चाहिँ आफूसँगैका कति साथी त फेल भएका थिए, कतिलाई ब्याक लागेको थियो। जे होस् आफू पास त भइयो भन्ने लाग्यो मनमा। त्यसैले म मेरो एसएलसीको नतिजाबाट खुसी नै थिएँ। घरमा पनि एसएलसीमा उत्तीर्ण भएको खबर सुनाएँ। बुबा मम्मी खुसी हुनुभयो। अब एसएलसी पछि कहाँ र के विषय लिएर पढ्ने भन्ने कुराको दोधारमा थिएँ म। काठमाडौँ गएर पढ्न सक्ने मेरो अवस्था अलि थिएन। साइन्स लिएर पढ्न म सक्दिनथेँ, मतलब त्यति अब्बल पनि थिइनँ म पढाइमा। यसो सोचिरहेको थिएँ मैले, स्कलरसिपमा नाम निकाल्न सकेँ भने त मैले पढ्ने फ्याकल्टीमा धेरै फी तिर्न पर्दैन थियो। यही सोचेर फर्म भरेर स्कलरसिपको लागि परीक्षा दिन काठमाडौँ गएँ। तर मेरो कम मेहनत भनौँ वा दुर्भाग्य, स्कलरसिपमा नाम निकाल्न सकिनँ। केही निराश भएँ म। मेरो घरमा बुबा मम्मी पढे लेखेको हुनुहुन्न, त्यसैले उहाँहरूलाई छोराले यस्तो पढे हुन्थ्यो, यो पढ त्यो पढ भन्ने केही थाहा थिएन। त्यसैले जे पढे पनि जहाँ पढे पनि म आफैले विचार गरेर पढ्न पर्ने थियो। सबै साथीका कुरा पनि सुने मैले। कोही के पढ्ने भन्थे, कोही के पढ्ने। तर सुरुमा त मलाई मतलब थिएन। मेरो नेपाली एकदम राम्रो भएकोले मेजर नेपाली लिएर एजुकेसन पढ्ने सोचेको थिएँ मैले। भर्खर नतिजा प्रकाशित भएकोले क्याम्पसको बारे बुझ्दै थिएँ। सुरुवात भएको थिएन। फेरि ब्याक पेपर दिनेहरूको लागि पनि तयारी हुँदै थियो। यसै क्रममा मेरो मामाको छोरीलाई पनि एसएलसीमा गणित विषय लागेको रहेछ। त्यसैले ट्युसन पढ्न र परीक्षा दिन आउने कुरा भयो। उहाँ मभन्दा उमेरले 1-2 वर्ष जेठी हुनुहुन्थ्यो। उहाँलाई ट्युसन लगेर भर्ना गर्ने अनि घरमा पनि म्याथको धेरै प्र्याक्टिस गराएँ मैले। दिन क्रमशः ढल्दै गए। अधिकांश समय घरमै हुन्थेँ अनि केही घन्टा कम्प्युटर क्लास अनि केही समय दिदीलाई पढाइमा सघाउँथेँ। यसरी नै लगभग 1 महिना बित्यो अनि ब्याक लागेकाले दिने परीक्षाको दिन पनि आयो। गणित विषयको परीक्षा थियो। दिदीको परीक्षा बिहान 8 बजेबाट थियो। दिदीले परीक्षा सेन्टर नदेखेकोले मैले नै दिदीलाई त्यहाँ पुर्याइदिने कुरा गरेँ। लगभग 7:20 तिर परीक्षा सेन्टर पुग्ने गरी दिदीभाइ घरबाट निस्क्यौँ। सिमसिम पानी परिरहेको थियो बाहिर। हामी छाता ओढेर त्यहाँ पुग्यौँ। धेरै थिए ब्याक लागेर परीक्षा दिन आएका त्यहाँ। कति त मेरै क्लासमेट साथीहरू पनि थिए। चिने जानेकासँग राम्रो गर्नु आजको परीक्षा भन्ने र सामान्य गफगाफ भयो। यसै क्रममा प्रवेश पत्र चेक गरेर हलभित्र प्रवेश गराउने प्रक्रिया सुरु भयो र दिदीले पनि आफ्नो सम्पूर्ण प्रक्रिया पुरा गरेर हलभित्र प्रवेश गर्नुभयो। म भने गेट बाहिर नै चिनेका साथीहरूलाई अल द बेस्ट भन्दै बाहिर नै उभिरहेँ। बिस्तारै बिस्तारै ब्याक परीक्षा दिन आएका विद्यार्थीहरू भित्र प्रश्न क्रम जारी थियो। यसै क्रममा परबाट कोही चिन्ने जस्तो लागेको मान्छे आइरहेको थियो। यसो निहालेर हेर्ने प्रयास गरेँ। मेरो मुटुको धड्कन 81 तेज भएको महसुस भयो मलाई। उनी अरू कोही नभएर त्यही मेरी 2 मिनेट वाली माया थिइन्। माया यस अर्थमा कि मैले जब उनलाई पहिलोचोटि करिब 2 मिनेट देखेको थिएँ, लागेको थियो कि उनी मेरै हुन्, मेरै लागि भनेकी हुन्। अहिले म यी पुराना दिन सम्झेर बेला बेला मुस्कुराउँछु। सायद उमेरको प्रभाव थियो मनमा, दिमागमा अनि सोचमा।
थाहा थिएन, सोचेको जस्तो र कल्पना गरेको जस्तो भन्दा निकै फरक हुन्छ यथार्थको जीवन। उनीलाई फेरि त्यो ठाउँ र त्यो परिवेशमा देख्दा मन एकदमसँग खुसी भयो। लाग्यो अब मबाट उनी अनि उनीबाट म टाढा हुन्न भन्ने महसुस गरेँ मैले। त्यहाँ के कुरा थाहा पाएँ भने उनको पढाइ पनि मेरै लेभलको रहेछ, अर्थात् उनले पनि यही साल एसएलसी दिएकी रहेछिन् अनि सायद कुनै विषय लागेर फेरि परीक्षा दिन आएकी रहेछिन्। कुनै विषय भन्दा पनि उनलाई गणित लागेको रहेछ, किनकि त्यो दिन गणित विषयको परीक्षा थियो। अब अत्यन्तै खुसी थिएँ उनलाई फेरि यसरी यो अवस्थामा देख्न पाउँदा। त्यो समयमा म घर फर्किन पर्ने थियो। म त मात्र दिदीलाई परीक्षा हलसम्म छोड्न आएको थिएँ। दिदीका अरू साथीहरू पनि थिए जो सजिलै दिदीसँग आउँथे, तर अब मलाई घर फर्किन थिएन। कारण थियो मेरी उनी। म चाहन्थेँ जब परीक्षाको समय सकियोस् उनी बाहिर आउनेछिन् अनि उनीसँग बोल्न नसके पनि उनलाई टाढैबाट हेर्दै मात्र भए पनि सँगै जान्छु भन्ने मनमा लाग्यो र प्रतीक्षामा बसेँ म। कहिले यता कहिले उता टहलिएर अन्तिम घन्टी बज्ने प्रतीक्षा गरिरहेँ। त्यो केही घन्टाको समय अवधि मलाई वर्षौँ वर्ष झैँ लागिरहेको थियो। पर्खाइको फल मिठो हुन्छ भने चाहिँ मेरो त्यो पर्खाइ मिठो फल प्राप्तिको लागि थियो। प्र्याक्टिकलवाला विषय भएको भए परीक्षा लगभग 2 घन्टा 15 मिनटमा सकिन्थ्यो, तर गणित विषयको परीक्षा थियो, त्यसैले 3 घन्टा नै प्रतीक्षा गर्नुपर्ने थियो र गरे पनि मैले। जब अन्तिम घन्टी लाग्नु अगाडि 15 मिनट बाँकी छ भनेर लाग्ने घन्टी बज्यो तब मन अलि हल्का भयो। अब जाबो 15 मिनट त बाँकी हो नि भन्ने लाग्यो र यताउति गर्दा गर्दै त्यो 15 मिनट पनि बित्यो र टाइम अफको फाइनल घन्टी बज्यो। अघि कति बेला लास्ट घन्टी बज्ला भनेर बसेको म अहिले बजेको फाइनल घन्टीले किन हो किन मुटु ढकढक गर्न पो थाल्यो। मन ढक्क फुले पनि मनभित्रको खुसी बेग्लै किसिमको थियो, जुन अव्यक्त थियो। अब म त्यो स्कुलको गेटभन्दा अलि माथि आएर परीक्षा सकिएर गेटबाट निस्किएका मानिसमा नजर डुलाउन थालेँ। भटाभट परीक्षा सकेर विद्यार्थीहरू बाहिर निस्कदै गए। त्यो समयमा मलाई दिदीको भन्दा नि उनको प्रतीक्षा थियो। बस गेटतिरै हेरिरहेँ। केही समयमा दिदी गेटबाट बाहिर निस्कनु भयो। म बाहिरै भएको कारण दिदीले मलाई देख्नुभयो र आउन इसारा गर्नुभयो, तर उनी अझै निस्केकी थिएनन्। दिदीले बोलाएपछि म दिदी भएतिर गएँ। उहाँले भन्नुभयो, तिमी किन यति बेलासम्म यहाँ बसेको, घर गएको भए हुन्थ्यो नि। मैले कुरालाई मिलाएर भने, होइन म गएपछि तपाईँ अहिले एक्लै हुनुहोला भनेर बसेको। दिदी भन्दै हुनुहुन्थ्यो, साथीहरू थिए नि, म आइहाल्थेँ त। म यहाँ यतिन्जेल किन बसेँ त्यो मलाई मात्र थाहा थियो र अहिले कथा सुन्नुहुने तपाईँहरूले थाहा पाउनुभयो। त्यो कुरा दिदीलाई के थाहा। दिदीको कुरा सुने पनि दिदीसँग घर फर्किने कुरामा होमा हो मिलाए पनि मेरो आँखा र ध्यान भने स्कुलको गेटतिर नै थियो। उनी कति बेला त्यहाँबाट निस्कन्छन् होला भन्ने भइरहेको थियो। भन्दा नभन्दै ती चम्किला र हिमाल झैँ मिलेका सेता दाँत र मिठो मुस्कानका साथ उनीसँग परीक्षा दिन आएका साथीहरूसँग गफ गर्दै फुत्त गेटबाट बाहिर निस्किन्। बस मलाई के चाहियो र, म त त्यही समयको प्रतीक्षामा थिएँ। त्यो समय जुन समयमा मैले उनलाई पहिलोचोटि देखेको थिएँ। अलि टाढैबाट देखेको थिएँ, तर आज यति नजिक थिइन् कि म सोच्न सक्थेँ उनी मेरो सबभन्दा नजिक छिन्, मलाई छोइरहेकी छिन्। उनलाई यो कुरा के थाहा, उनको त्यो हँसिलो मुहार र मिठो मुस्कान सहितको बोली हेरेर सुनेर कोही मोहित भएको छ, अझ भनौँ पागल नै भएको छ। उनी आफ्ना साथीहरूसँग यही परीक्षाको बारेमा कुरा गर्दै थिइन्। यस्तो भयो उस्तो भयो, यो चाहिँ अलि बिग्रियो, यो त लास्टै गाह्रो, यस्तै कुरा थिए उनका। यसै क्रममा उनी मलाई उछिनेर अगाडि बढिन् अनि मैले दिदीलाई हतार हतार भने, जाउँ दिदी जाउँ। र दिदीले पनि मेरो कुरामा सहमति जनाउनु भयो र हामी बाटोतर्फ अगाडि बढ्यौँ। उनी मभन्दा केही कदम मात्र अगाडि थिइन्। अहिले म उनलाई प्रष्टसँग सुन्न र हेर्न सक्थेँ र उनको त्यो आवाज र अनुहारको मैले साक्षात्कार गर्न पाउँदा आफूलाई एकदमै भाग्यमानी महसुस गरिरहेको थिएँ। दिदी आफ्ना साथीसँगै मसँग पनि के भनेर बोलिरहनु भएको थियो, तर बस मलाई उनकै मात्र आवाज सुनाइदिएको थियो। म मात्र होमा हो मिलाउँथेँ दिदीसँग। उनको एक दर्शन पाउन, उनलाई देख्न, उनको स्वर सुन्न म यति तडपिएको थिएँ, यति आँतिएको थिएँ। साथै एक न एक दिन उनीसँग कसो भेट नहोला भनेर प्रतीक्षा गरेको थिएँ। आज त्यो प्रतीक्षारत पलको अन्त्य भएको थियो मेरो।
उनलाई कल्पिँदा उनलाई सम्झिँदा फेरि एकताल भेट्न पाए त देख्न पाए त के किन गर्थे। उनीसँग गएर बोल्थे, उनको नाम सोध्थे, उनको फेसबुक आइडी माग्थे, उस्तै परे उनको नम्बर पनि माग्थे, उनको बारेमा सबै बुझ्थे सोचेको थिएँ। तर कल्पना र यथार्थमा आकाश पातालको फरक हुन्छ भन्ने कुरा कसले भनिदियोस् मलाई। जब उनी मेरो सामुन्ने थिइन्, मेरो अगाडि हिँडिरहेकी थिइन्, म उनको 2 कदम मात्र पछि थिएँ। मैले ती सोचेका केही कुरा गर्न सकिनँ। किन सकिनँ थाहा छैन मलाई। सायद म धेरै डराएँ। डरै डरमा गएर हेलो त भन्न सक्छु कि भनेर आँट नगरेको भने होइन। म उनको लगभग 3 कदम पछाडि थिएँ होला। जब केही त भन्छु भनेर 2 कदम चाल्थेँ, मेरो मुटु 1 सेकेन्डमा 100 पटक धड्केको आवाज हुन्थ्यो मलाई, अनि म आँट्नै सक्दैनथेँ। लगभग परीक्षा सेन्टरबाट बजार निस्कन यस्तै 5 देखि 7 मिनट लाग्दो हो। त्यो अवधिमा करिब 3 पटक त मैले उनको छेउ गएर हेलो भन्ने कोसिस गरेँ, तर मेरो मुटुले ठाउँ छोड्यो। सक्दै सकिनँ उनको छेउ पर्न, अझ भन्दा उनलाई मेरो अनुहार देखाउन। यसरी नै हामी माथि बजार निस्क्यौँ। म पछुताएँ। जाबो हेलो पनि भन्न सकिनँ। हेलो भन्दैमा के जान्थ्यो र यही सोचेँ। म सिर्फ सोच्न मात्र सक्थेँ, आफैले गर्न केही सक्दैनथेँ। त्यो समय आफैले महसुस गरेँ मैले। बजार निस्केपछि उनको मेरो बाटो अलग थियो। उनी बीच बजार भन्ने ठाउँतिर लागिन्, म चरीघ्याङ भन्ने ठाउँतिर। उनीसँग हेलो भनेर बोल्न नपाउँदा दुःख लाग्यो। दुःख यस अर्थमा लाग्यो कि अब फेरि पनि म उनको नजिक पर्दा, छेउमा आउँदा अन्जान र अजनबी नै रहने थिएँ। मात्र मैले उनलाई चिन्ने थिएँ, मेरी उनी सोच्ने थिएँ। तर उनले यस्तै सोच्दै दिदी र म आफ्नो बाटो लाग्यौँ। मन केही दुखित भए पनि मन आज प्रफुल्ल थियो, कारण उनीसँगको भेट त के भनौँ र। उनलाई देख्न पाएँ, मेरो लागि यही सबथोक थियो। एक मन त लागिरहेको थियो, दिदीलाई सोधौँ यो केटी को होली है, तपाईँसँगै पो परेकी थिए कि परीक्षामा। तर सोधिनँ। लाग्यो यदि दिदी सँगसँगै परेको भए त दिदीसँग आउँदा बोलचाल भइहाल्थ्यो नि। त्यसैले मनको कुरा मनमै राखेर सरासर दिदी र म आफ्नो बाटो लाग्यौँ। घर आइपुगेँ। आज पनि त्यही पुरानो र पहिले सोचेको कुरा सम्झिएँ। हेर, सिर्फ नाम मात्र थाहा पाउन पाएको भए पनि यसो फेसबुकतिर सर्च गरेर साथी बन्नुहुन्थ्यो। साथी नबने पनि उनले फोटो त हालेकी होलिन्, फोटो त हेरेर बस्नुहुन्थ्यो। यस्तै यस्तै कल्पेँ मैले। अचम्मको कुरा त के थियो भने त्यो बाटोमा म मात्र उनीभन्दा 3 कदम पछि थिएँ। उनले र उनका साथीहरूले गरेका गफ प्रश्नसँग मैले सुनिरहेको थिएँ। तर त्यत्रो स्कुलदेखि माथि बजार निस्किँदासम्म उनका कुनै साथीले उनको नाम लिएर बोलाएनन्। हुन त मेरो भाग्यमा नै उनको नाम समेत थाहा पाउन लेखेको रहेनछ क्यारे। त्यसैले पनि त्यो सब भयो त्यो दिन। त्यसपछिका मेरा दिन फेरि पहिलाको जस्तै गरी सामान्य तरिकाले बित्न थाले। घर बस्ने, बेला बेला बाख्रा चराउन जाने, अनि कम्प्युटर क्लास जाने आउने, साथीभाइ भेट्ने, गफ गर्ने। यसरी नै बिते मेरा केही हप्ता। फेरि त्यही कुरा दोहोऱ्याउन चाहेँ मैले। त्यो हप्ताभरि मेरी हुने अर्थात् उनको नाम निशान केही पाइनँ मैले। केही हप्ताको अन्तरालपछि कलेज भर्ना गर्ने क्रम भटाभट सुरु भयो। मैले दायाँ बायाँ मन डुलाइनँ। मैले आफैले एसएलसी दिएको स्कुलमा नै +2 पढ्ने निर्णय गरेँ। तत्काल भर्ना गर्नुपर्ने थिएन, त्यसैले कलेज चाहिँ जान थालियो। कलेजको पहिलो दिन थियो। मात्र 11मा पढ्ने भएँ भन्ने थियो, नत्र अरू त्यस्तो नयाँ नौलो केही लागेन। नयाँ नौलो नलाग्नुको कारण थियो बच्चा बेलादेखि पढेको स्कुल अनि कलेजमा भेट भएका साथी प्राय सबै आफ्नै साथी, आफूसँग एसएलसी दिएका साथी। लगभग ठ्याक्कै त भन्न सक्दिनँ, तर हाम्रो ब्याचबाट 103 जनाले एसएलसी दिएका थियौँ र सायद यही 65 देखि 70 जनाको हाराहारीमा एसएलसी पास भएको थियौँ। त्यसमध्ये पनि राम्रो नम्बर ल्याएर पास हुने साथीहरू काठमाडौँ त कोही कता गएर अध्ययन गर्न थाले भने लगभग त्यसमध्येका 50% त यही स्कुल कलेजमा पढ्न आएका थिए। तसर्थ पनि खासै नौलो महसुस गरिनँ मैले। आज कलेजको पहिलो दिन थियो, तसर्थ पढाइ हुने त कुरै भएन। साथीभाइसँग सामान्य भेटघाट र सरहरू आउने, परिचयात्मक कुरा गर्ने र कुन सँगाइ पढ्दा ठिक, कसले कसरी पढ्न सक्छ यस्तै विषयमा सामान्य कुराकानी भए। हाम्रो कलेजमा 11-12मा एजुकेसन, म्यानेजमेन्ट, आर्ट्स र साइन्स फ्याकल्टीमा पढाइ हुन्थ्यो। मेरो भने स्कुल लेभलदेखि नै नेपाली विषय एकदम राम्रो थियो। म कक्षामा फर्स्ट, सेकेन्ड या थर्ड हुन्न थिएँ, तर पनि नेपाली विषयमा मेरो उनीहरूको भन्दा राम्रो नम्बर आउँथ्यो। त्यसैले पनि सोचेको थिएँ 11मा एजुकेसन फ्याकल्टीमा मेजर नेपाली सब्जेक्ट लिएर पढ्छु भन्ने।
कलेज लागेको लगभग 2 हप्तासम्म पनि एजुकेसन फ्याकल्टीमा मेजर नेपाली पढ्नेको क्लास लागेको थिएन भनौँ कि त्यो विषयको कक्षामा एकजना पनि विद्यार्थी थिएन। त्यसैले त्यो समय अवधिभरमा कमर्स क्लासमा नै बसेँ म। यो क्लास पनि कलेज लागेको 2-4 दिनमै भरिभराउ भएको थियो र मेरा अधिकांश साथी यही क्लासमा थिए र यही विषय पढ्ने भन्दै थिए। एजुकेसन पढ्ने त म मात्र पो हुने भएँ। बिस्तारै पढाइ पनि राम्रोसँग चल्ने भयो। अब विद्यार्थी पनि झनभन्दा झन आउन थाले। कमर्समा त सेक्सन A, B हुँदै सीसम्म नै पुग्यो। आर्ट्स एजुकेसनमा पनि कोही आउँदै थिए र साइन्स पढ्ने त कम नै थिए। जीवन र समय सोचेको जस्तो हुँदैन भन्थे हो रहेछ। यता भाट्टाभुट्टा कलेज भर्ना गर्ने क्रम चलिरहेको थियो। साथीभाइको लैलेमा लागेर भनौँ या आफूले जे सोचेको त्यही ठोस निर्णय गर्न नसकेर भनौँ जे सोचेको थिएँ त्यो गरिनँ मैले। एसएलसी दिनु अगाडिदेखि एजुकेसन पढ्छु सोचेको मान्छे, मात्र यति सानो कुरा एजुकेसन फ्याकल्टीमा कोही चिनेको साथी नभएको र साथीहरूले पनि यही पढ भनेको भरमा त्यता छोडेर म्यानेजमेन्टमै भर्ना गर्ने निर्णय गरेँ मैले। स्कलरसिपमा नाम निकाल्छु भनेर काठमाडौँ गएको मान्छे नाम निकाल्न नसकेको कुरा तपाईँहरूलाई भनिहालेँ। तर पनि हाम्रो कलेजको हेड सरसँग एकदम राम्रो सम्बन्ध थियो मेरो। उहाँ स्कुल र कलेज दुवैको प्रिन्सिपल हुनुहुन्थ्यो। अनि सरलाई भेटेर कुरा गरेँ, सर यता स्कलरसिपमा पनि नाम निस्केन, यहीँ पढौँ भनेको के गर्ने होला? सर भन्दै हुनुहुन्थ्यो, अनि भन प्रभास, मैले तिम्रो लागि के गर्नु पर्यो अनि कुन संकायमा भर्ना हुने निर्णय गर्यौ? मैले भने, सर मैले कमर्स नै पढ्ने सोचेँ। अब स्कलरसिपमा नाम निस्केको भए त पुरै फ्रीमा पढ्न पाउँथ्यो होला, त्यो भएन। त्यसैले हजुरले यसो केही मिलाइदिनुहुन्थ्यो कि भनेर सरले मुस्कुराउँदै भन्नुभयो, हेर प्रभास, तिमी बच्चैदेखि यही पढेको मान्छे हो, तिमीलाई राम्रोसँग चिनेको छु मैले। त्यसैले सिधै भन्न पर्दा धेरै त होइन, म तिमीलाई 50% डिस्काउन्ट गराइदिन सक्छु। फेरि तिमीलाई थाहा छ हाम्रो कलेजमा तिम्रो समुदायको विद्यार्थीको लागि केही छुट पनि छ। त्यसैले तिमी पिर नगर, म ध्रुव सरलाई भनिदिन्छु। तिमी नि भर्ना गर्ने बेला भन्नु हेड सरले यसो भन्नुभएको छ भनेर, काम भइहाल्छ है त। ध्रुव सर चाहिँ हाम्रो कलेजको एकाउन्टेन्ट हुनुहुन्थ्यो। हेड सरको कुराले यति खुसी लाग्यो, त्यो खुसीको म शब्दमा बयान गर्न सक्दिनँ। सरलाई भने, थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। उहाँले बस यति भन्नुभयो, ल तिमी राम्रोसँग पढ, त्यही हो कुरो, यति भनेर उहाँ आफ्नो कार्यकक्षतिर लाग्नुभयो। म भने धेरै खुसी भएँ। खुसी नहो पनि कसरी, मेरो घरको आर्थिक अवस्था त्यति बलियो थिएन, तसर्थ यो 50% छुट मेरो लागि निकै ठुलो थियो। त्यो मङ्गलबारको बिहान त्यसै बित्यो अनि दिन पनि नियमित कार्यमै बित्यो। बुधबारदेखि शुक्रबारको दिनसम्म मेरो दिन लगभग उही सदा बिते यसरी नै बित्दै गयो। बिहान कलेज जाने, आउने, खाना खाने, घरका केही काम भए गर्ने र 1-2 बजेतिर कम्प्युटर क्लास जाने र 4 बजेतिर निस्कने अनि साथीहरूसँग भेटेर यसो चिया गफ गर्ने अनि साँझ घर फर्कने, यही क्रम चल्यो। र यो क्रममा भर्ना गर्ने, कलेजको ड्रेस सिलाउन दिने सबै काम सकेको थिएँ मैले। शनिबार आयो। शनिबार त कलेज पनि बिदा थियो र कम्प्युटर क्लास पनि बिदा थियो। आज खासै बजार निस्कन पनि मन लागेन, घरतिरै बसेँ, सधैँ गर्ने काम गरेँ। यताउति गर्दा गर्दै दिन ढल्यो। दिन ढलेपछि रात पढ्नु स्वाभाविक हो अनि खानासाना खाएर सुतेँ म। भोलिपल्ट आइतबारको दिन थियो। 5:30मा उठेँ म। कलेज 6 बजेदेखि भएकोले फ्रेस हुँदा कपडा लगाउँदा लगभग 5:45 भयो र लागेँ कलेजतिर। कलेज पुग्दा यस्तै 6 बज्न केही मिनट थियो सायद। म आफ्नो क्लासमा गएँ। म छक्क परेँ। कलेज आज हिजो अस्तिको भन्दा नै पुरी भरि भराउ थियो। सोचेँ आज आइतबार भएको कारण पनि सबै विद्यार्थी आएका होलान्। आफ्नो बेन्चमा गएर बसेँ। एउटा बेन्चमा हामी 4 जना बस्थ्यौँ। त्यहाँ बस्ने मध्ये सबै मेरा मिल्ने साथी थिए, नवराज, सरोज र सोम। यी 3 मध्ये पनि नवराज, सरोज र म धेरै मिल्थ्यौँ र हामी स्कुल लेभलदेखि नै सँगै पढेका हौँ। तिनैजना केटाहरू आइसकेका रहेछन्। म पो अलि ढिला भएछु। केटाहरूसँगको हाई हेलो पछि क्लास पनि सुरु भयो। म कमर्स क्लासको सेक्सन बीमा थिएँ। हाम्रो फ्याकल्टीको सेक्सन सीसम्म थियो, जसमा सेक्सन एमा पुरै इङ्ग्लिस मिडियमबाट पढाइ हुन्थ्यो भने बी र सीमा नेपाली मिडियमबाट, र म बी सेक्सनमा थिएँ। पहिलो पिरियड इङ्ग्लिस थियो। 45 मिनटको समय अवधिपछि दोस्रो घन्टी बज्यो र दोस्रो पिरियड भने अनिवार्य नेपालीको थियो। जसोतसो दोस्रो पिरियड पनि सकियो र 15 मिनटको ब्रेक टाइमको घन्टी बज्यो। यो घन्टी बजेसँगै साथीहरूको कुरा आयो, के भित्र बसिराख्नु, जाउँ यसो बाहिर गएर आउँ।
यो कुरामा मैले पनि सहमति जनाएँ र हामी यो 15 मिनटको ब्रेक टाइममा क्लासबाट बाहिर आयौँ। बाहिरको मौसम शीतल थियो, साथै होहल्ला पनि थियो। यो ब्रेक टाइममा क्लासका सबै त नभनौँ अधिकांश विद्यार्थी बाहिर थिए। हामी क्लास हुँदै ग्राउन्डतिर आयौँ। एकछिन यताउति टहलियौँ। सामान्य गफगाफ भयो। 15 मिनट कति नै पो हुन्थ्यो। हामी कलेजभन्दा केही माथिल्लो ग्राउन्डमा थियौँ। क्लासभित्र पस्ने घन्टी बज्यो र हामी सरासर क्लासतर्फ जान आइरहेका थियौँ। हाम्रो कलेजको पार्ट गरेर 3वटा ग्राउन्ड थियो। त्यसमध्ये हामी सबैभन्दा माथिल्लो ग्राउन्डमा थियौँ। जब ठ्याक्क कलेज अगाडिको ग्राउन्डमा आएको मात्र के थिएँ, म झस्किएँ। हाम्रो 3 तलाको कलेजको सुरुको तलाको अलि कुनाको क्लासको ढोकामा उनी थिइन्। उनी मात्र थिइनन्, मेरी उनी थिइन्। एकछिन त म अचम्मित भएँ। उनी यहाँ कतै उनलाई धेरै सम्झेर अरू कसैलाई उनी त देखिनँ मैले। म आफैलाई फिल्मको जस्तो भाइब आइरहेको थियो। कुनै केटीलाई कतै देख्छ, एकै नजरमा माया बस्छ र ऊ घुम्दै फिर्दै हिरो सामुन्ने हुन्छ र हिरोले विभिन्न उपाय लगाएर उसलाई आफ्नो बनाउँछ। बस उनीलाई त्यो एकपल देख्दा मेरो दिमागमा यही कुरा घुमिरहे। त्यही पलमा लाग्यो उनी मेरै हुन्, मात्र मेरी। नत्र भए एक नजरमा मेरो मन मुटुमा बसेकी मान्छे किन यसरी घुम्दै फिर्दै मेरो नै समीप आइन् त? यस्तै कपोकल्पित विभिन्न कुरा क्षणभरमै सोच्यो मेरो मनले। तर जे कुरा सोचे पनि ती सबै कुरालाई साइडमा राख्दै गर्दा मेरो मन भने यति खुसी थिएन, म भन्नै सक्दिनँ। उनलाई धेरै समय त हेर्न पाइनँ, किनकि क्लास सुरु हुने घन्टी बजिसकेको थियो। बस मन प्रफुल्ल बनाउँदै लागे क्लासतिर। क्लासमा जाने बित्तिकै केटाहरूलाई सोधेँ, ओए त्यो तलको कुनामा भएको क्लास चाहिँ कुन फ्याकल्टीको रहेछ, थाहा छ तिमीहरूलाई? म अलि कन्फ्युज भएँ। सायद सरोज या नवराजले त्यो पहिला हामी स्कुल पढ्दा 5 कक्षा भएको क्लास? मैले भने हो त्यही। र उसले भन्यो त्यो त आर्ट्स क्लास हो। अब थाहा भयो मलाई उनले आर्ट्समा एडमिसन गरेकी रहेछिन्। मनमा लाग्यो बस अब मात्र उनको नाम थाहा पाउन पाए कस्तो हुन्थ्यो होला। यस्तै सोच्दै उनकै बारेमा विभिन्न कुरा सोच्दै साथीहरूसँगको गफगाफ र निरन्तरको क्लासले कति बेला फाइनल घन्टी बज्यो पत्तै भएन। फाइनल घन्टी बजेसँगै हामी क्लासबाट आफ्नो गन्तव्यतर्फ अघि बढ्यौँ। यति बेला म यो कुरामा ढुक्क थिएँ कि मैले फेरि उनको दर्शन पाउँछु। हामी ग्राउन्डमा निस्किएसँगै उनीहरू पनि क्लासबाट बाहिर आए। उनका नि यस्तै उनीसँग गरी 4 जना जति केटी साथी थिए। उनीहरू सरासर क्लासबाट निस्किएर अगाडि बढ्दै म भएको ठाउँसम्म आइपुगेका थिए। बल्ल मैले उनलाई यति नजिकबाट निहालेको थिएँ। साँच्चै उनको सुन्दरताको म वर्णन गर्न सक्दिनँ। साँच्चै उनी धेरै राम्री थिइन्। उनी सरर मेरी अगाडिबाट गइन्। म मधोसिएँ। उनी अघि बढेसँगै म पनि उनको पछि लागेँ। म मेरै साथीहरूको गफमा लिप्त थिएँ भने उनी आफ्नै साथीकोमा। तर मेरो पुरै ध्यान उनीमा थियो। उनी सामान्य भलाकुसारीमा थिइन्। मेरो भने अब एउटै चाहना थियो, उनको नाम के होला अनि कसरी थाहा पाउने होला। सिधै गएर बोल्ने हिम्मत ममा छँदै थिएन। उनको 3 कदम पछाडि हुँदा रमाइलो लाग्थ्यो। मैसँग उनी हिँडेकी छिन् भन्ने महसुस हुन्थ्यो। जब उनको 1 कदम पछाडि हुन्थे किन मुटु उसै जोडले धड्किन्थ्यो। भित्रैबाट कस्तो डर लागेर आएको जस्तो महसुस हुन्थ्यो। त्यसैले पनि म उनको अनुहार अगाडि पर्न सकिनँ। नाम सोध्न त परको कुरा। बस मेरो एउटै लक्ष्य, आज जसरी पनि उनको नाम थाहा पाउनै पर्छ मैले। यस्तै कुरा सोच्दै आफ्ना साथी र उनका कुरा सुन्दै अगाडि बढिरहेँ। 5 मिनटको यात्रापछि बजार निस्क्यौँ हामी। अब भने झन् मेरो मुटुको गति तेज भयो। यति बेलासम्म उनको नामको केही सुनेकोसम्म पाउन सकिनँ। गएर बोल्ने हिम्मत थिएन र भगवानसँग प्रार्थना गरेँ, भगवान जसरी हुन्छ मलाई उनको नाम थाहा दिलाइदिनु। सायद यो पुकार भगवानले सुन्नु भएछ क्यारे। जब हामी छुट्टिने बाटो आयो त्यहाँनिरबाट उनीसँगै आएकी एकजना साथी छुट्टिने रहेछिन् र उनले आफ्नो बाटो लाग्दै भनिन्, आकाङ्क्षा म गएँ है, भोलि यही चोकमा निस्केपछि मिसकल गर। आकाङ्क्षा जो थिइन् उनै थिइन्। उनले पनि पुलुक्क उनको साथीतिर हेर्दै भनिन्, ओके बाई, थ्याङ्क्स गड। यति खुसी शब्दमा कसरी उतारौँ त्यो पल र त्यो खुसीको। मनमा नै सोचेँ, कस्तो राम्रो नाम, आकाङ्क्षा।
त्यो दिन मेरो खुसीको सीमा थिएन। म जे चाहन्थेँ त्यसमध्ये केही कुरा त थाहा पाएँ। केही कुरा भन्दा पनि उनकै नाम, त्यो नाम मेरो लागि सर्वस्व थियो। धेरै कुरा सोच्दै घर पुगेँ अनि घर पुग्ने बित्तिकै मोबाइलमा डेटा अन गरेर फेसबुक खोलेँ। फेसबुक खोल्नुको कारण एउटै थियो, उनको नाम सर्च गरेर उनको फोटो हेर्न। तर उनको नाम टाइप गर्दा गर्दै पो झस्किएँ म। मलाई त उनको नाम मात्र पो थाहा छ, तर थर्केँ। मेरो मन केही अमिलो भयो, तर पनि हार मानिन। जे सुकै होस् भनेर आकाङ्क्षा मात्र टाइप गरेर सर्च गरेँ। आकाङ्क्षा बस्नेत श्रेष्ठ, सापकोटा, घिमिरे, खड्का त कुनै कुनै लुरी आकाङ्क्षा, आकाङ्क्षा क्विन, यस्तै यस्तै के भनेर आएको थियो। मैले सबैको प्रोफाइलमा गएर हेरेँ, तर ती कुनै प्रोफाइलमा उनको प्रोफाइल थिएन। त्यसपछि चाहिँ म साँच्चै निराश भएँ। त्यो निराश मनलाई शान्त बनाउन एउटै नाम जपेँ, आकाङ्क्षा, आकाङ्क्षा, आकाङ्क्षा। कलेजबाट फर्के पश्चात खानपिनको काम सकियो र नियमित चाहिँ बाख्रा फुकालेर चराउनको लागि हिँडेँ। बाख्रा चराउने ठाउँ घरभन्दा अलि केही पर थियो, जुन ठाउँ शान्त र हरियाली थियो। श्रावण भदौको महिना हरियाली नहुने कुरै भएन। वस्तुलाई आफू मनमौजी गर्न छोडिदिएर म रुखको शीतल छाहारीमा बसेँ र त्यो शीतल वातावरणको आनन्द लिँदै कल्पेँ बिहानको एक घटना। बडो आनन्द महसुस भयो ती पल सम्झिँदा। सबै कुरा सरसर्ती सम्झिँदा अनेकौँ अनौठो कुरा पनि सम्झ्यो मनले। जस्तै उनी त्यति राम्री छिन्, म त खासै राम्रो पनि छैन रूपमा, कि मेरो माया उनले स्वीकार गर्लिन् त? फेरि म त दलित परिवारको छोरो, उनलाई हेर्दा उनी क्षेत्रीय ब्राह्मण जस्तो देखिन्थिन्। मैले हाम्रो थरका केटी चाहिँ नराम्रा हुन्छन् भन्न खोजेको होइन। रूप हेरेर कसैको पनि जात छुट्याउन सकिँदैन। बस मेरो एक मनले भन्थ्यो उनी पक्कै म भन्दा ठुलै जातकी हुन् त। एक मनले भन्थ्यो हे भगवान्, उनी मेरै जातकी हुन्। मलाई यो जात भन्ने चिजसँग बडो डर लाग्थ्यो। फेसबुकमा, रेडियोमा विभिन्न समयमा अन्तर्जातीय प्रेम सम्बन्ध राख्ने, बिहे गर्नेलाई समाजले बहिष्कार गरेको, आफन्तले कुटपिट गरेको यति मात्र नभएर कतिको त त्यही न्युमा हत्या समेत भएको खबर पढ्न र सुन्नमा आउँथ्यो। म सोच्थेँ जीवनमा जोसँग प्रेम बस्छ उसैसँग विवाह हुनपर्छ, सारा जीवन उहीसँग जिउन पर्छ। एकअर्काले सँगै जिउने, सँगै मर्ने कसम खाए पश्चात त्यो कसम अटल रहनुपर्छ। यही सोच्थेँ म, र उनलाई पनि मैले यही सोचेर मन पराएको थिएँ। कसैलाई जीवनभरको लागि आफ्नो बनाउँछु त सिर्फ उनैलाई जसको मलाई नाम बाहेक केही थाहा छैन। सोच्दै थिएँ म मान्छे अनुहारमा खासै राम्रो नभए पनि अरू केटाहरू जस्तो छैन नि। अहिले कति केटाहरू बिग्रिएर हिँडेका छन्, गाँजा, रक्सी, चुरोट जे पनि खाएका छन्। आज त्यो भोलि अर्कै केटी फेरेर हिँडेका छन्। म तीभन्दा अलग छु। जहाँसम्म लाग्छ मेरो बानी बेहोरा पनि राम्रै छ त उनले मलाई किन मन पराउँदिनन्? एउटा असल केटामा हुनुपर्ने गुण ममा प्रशस्त छ। बस एक केटीलाई त्यो भन्दा बढी के चाहियो र? फेरि सोच्दै गएँ, अहो म त गरिब छु, बुबाको खासै राम्रो काम छैन। मैले भर्खर त एसएलसी दिएको, मेरो कमाइ छैन। बस चरीकोटमा घर छ, खाना लाउन खासै दुःख छैन भन्ने छ। तर पैसाको त कमी नै छ र जमाना पनि पैसाकै छ र बुढापाकाले भन्ने गरेका पनि छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेडी। अब 11 कक्षामा पढ्ने मान्छे म, सुनेको थिएँ, कति त देखेको थिएँ। फेरि हामी डिजिटल युगमा जन्मिएको मान्छे, धेरै कुरा भोग्नै नपरी यो यस्तो हो, यसपछि यस्तो हुन्छ भनेर थाहा पाउन सक्थ्यौँ र यस्तै कुराले झस्कन्थेँ। तर फेरि म भित्रको मनले भन्थ्यो सोझो, व्यवहारिक र आफै जस्तो सबै हुन्छन्, बुझ्छन् हरेक कुरा, बस आफू सही र सत्य हुनुपर्छ। सब माया हो यार, त आफू सही ठाउँमा रहेर साँचो माया गर। उनी तेरो साथी बन्ने छिन्, प्रेमिका बन्ने छिन्, अनि तैँले सोचेको जस्तो तेरो जीवनभरको साथी पनि बन्ने छिन्। बस त डराउँछस् धेरै, तर डर लाग्छ भन्दैमा धेरै ढिलो पनि नगर। उनीसँग नजिकिन अनि हतार पनि नगर। ठन्डा दिमागले सोचेर अघि बढ। त जे चाहन्छस् त्यो अवश्य पुरा हुनेछ। मैले त मनै मनमा यति धेरै कुरा सोचेछु कि मानौ उनी मेरी साथी भइसकिन्, प्रेमिका भइसकिन् अनि जीवन साथी नै भइसकिन्। अरू बाख्राहरू कता गएर एक्लै भएको सानो बाख्राको बच्चा कराउँदा पो झस्किएँ म। बाफ्रे, के कल्पिन सकेको होला मैले, आफै छक्क परेँ। त्यो दिन पनि मेरा सधैँको रुटिन झैँ बिते। भोलिपल्ट बिहान कलेज गएँ।
अब बस मलाई उनको पुरा नाम जान्नु थियो। यही सङ्कल्पका साथ कलेज पुगेँ। त्यो अघिल्लो रात र कलेज जाँदै गर्दा एउटा आइडिया फुरेको थियो। म उनीसँग सिधै गएर बोल्न सक्दैन थिएँ। त्यसैले एउटै कुरा थियो, रजिस्टर खाता हेरेर उनको नाम थाहा पाउन सकिने चान्स प्रबल थियो। मेरो आफ्नै स्कुल कलेज भएका कारण पनि यो सब कुरा कहाँ हुन्थे भन्ने पनि थाहा थियो। यस्तै कुरा सोच्दै कलेज पुगेको थिएँ। कलेज पुगे पश्चात नियमित चाहिँ प्रक्रिया अघि बढे। बस मलाई एउटै कुराको प्रतीक्षा थियो, सेकेन्ड घन्टी पढाइ हुँदै गर्दा बाहिर निस्कने अनि कोही सर म्याडम नभएको मौका पारेर रजिस्टर खाता भएको रुममा जाने। यसै क्रममा दोस्रो पिरियड पनि सुरु भयो र लगभग 10 मिनट जति पनि बित्यो अनि पढाउँदै गर्नुभएको सरलाई मे आई गो टु टोइलेट सर भनेर सोधेँ। उहाँले गो भनेसँगै लागे म आफ्नो लक्ष्यतर्फ। हाम्रो क्लासरुमबाट तल थियो वासरुम अनि क्लासभन्दा अलि पल्लोपट्टि थियो रजिस्टर खाता भएको र सर म्याडमहरूको डस्टर मार्कर राख्ने रुम। म सरासर पल्लो रुमतिर लागेँ, तर रुममा एकजना म्याडम हुनुहुँदो रहेछ। सायद उहाँ निस्कनै लाग्नु भएको रहेछ। आफ्नो सामान राख्ने डोयरबाट के झिक्दै हुनुहुन्थ्यो। उहाँ ननिस्किउन्जेल म त्यहीँ यताउति गरिबसेँ। केही मिनटमा उहाँ निस्केर आफ्नो कामतिर जानुभयो। उहाँ गएसँगै मैले चारैतिर हेरेँ। वरिपरि खासै कोही देखिनँ र कोही आउला जस्तो पनि लागेन र यही हो मौका सोचेर म छिरेँ रुमभित्र। त्यो रुममा सबै फ्याकल्टीको खाता हुन्थ्यो। मैले हतार आर्ट्स फ्याकल्टीको खाता पल्टाउन थालेँ र सर र नाम लिस्ट हेरेँ। यस्तै टोटल 25 जनाको सङ्ख्यामा उनको नाम 9 नम्बरमा थियो। उनको पुरा नाम थियो आकाङ्क्षा अधिकारी। जब उनको पुरा नाम थाहा पाएँ खुसीले गदगद भएँ म र जे सोचेको थिएँ अगाडि त्यो पनि ठ्याक्कै मिल्यो। उनी मभन्दा माथिल्लो कास्टकी थिइन्। पुरा नाम थाहा पाएको खुसीसँगै मनमा यदाकदा केही नैराश्यता पनि छायो। नैराश्यता किन छायो यो मेरो मनमा यहाँहरूलाई भनिराख्न नपर्ला, तर यो समय उनको थर थाहा पाएर निराश हुने समय थिएन। यो खुसी र जश्न मनाउने समय थियो। त्यसैले मनै मन खुसीको लड्डु फुटाउँदै लागे म क्लासरुमतिर। बिस्तारै क्लासहरू सकिँदै जाँदै थिए। ब्रेक टाइम, छुट्टी भएर घर जाने समय, यी सबै समयमा बस हिजोतिरको जस्तै भए। न त उनको धेरै नजिक जान सके, न त नजिक गएर बोल्ने हिम्मत नै जुटाउन सके। बस उनलाई उनको हाउभाउ हेरिरहेँ। म उनलाई यसरी हेर्नमा नै आफूलाई पूर्ण रूपमा पाउँथेँ। उनी नजिक हुँदा आफ्नै सुरमा धड्किरहेको मुटु पनि एक्कासी तेज हुन्थ्यो। त्यसैले म उनलाई टाढैबाट हेर्न र उनलाई महसुस गर्न मन पराउँथेँ। तर आज त खुसीको दिन थियो। उनको पुरा नाम जो थाहा पाएको थिएँ र सोचिरहेको थिएँ, उनीसँग भेटेर प्रत्यक्ष बोल्न नसकेर के भयो त? अब त उनको फेसबुक आइडी भेटाउन सक्छु र फेसबुकमा बोल्छु। फेसबुकमा बोल्न त उनीसँग धेरै नजिकिनु पर्दैन थियो अनि मुटु पनि जोडसँग धड्किँदैन थियो। हो, यही सोचेँ मैले, यही सोचिरहेँ। यसरी नै मनमा कुरा सोच्दै कति बेला घर आइपुगेँ पत्तो नै पाइनँ। आउन साथ मोबाइलमा फेसबुक अन गरेर सर्च गरिहालेँ आकाङ्क्षा अधिकारी भनेर। सर्च लिस्टमा त्यस्ता आकाङ्क्षा नाम गरेका धेरै प्रोफाइलहरू खोलिए। त्यही प्रोफाइलको तेस्रो प्रोफाइल उनको थियो। अब त म उनलाई कोसौँ टाढाबाट पनि चिन्न सक्थेँ। बरु आफ्नो अनुहार बिर्सन्थेँ होला, तर उनको सम्भव नै थिएन। यस्तै सोच्थेँ म। उनको प्रोफाइलभित्र गएँ म। उनको प्रोफाइल त्यही कपडामा थियो जुन मैले उनलाई पहिलोपटक देख्दा लगाएकी थिइन्। ग्रिन कलरको जिन्स प्यान्ट अनि हुक टाइपको ज्याकेट अनि त्यो हेयर स्टाइल जुन उनलाई त्यसो गर्दा खुब सुहाउँथ्यो। म त उनको प्रोफाइल हेरेर एकहोरो टोलाउन पुगेछु अनि हतार सबै कुरालाई साइडमा राखेर उनलाई एड फ्रेन्ड गरिहालेँ। अब एड गर्ने बित्तिकै एक्सेप्ट हुने कुरा त थिएन, तर केही समयमा हुन्छ कि भन्ने आश राखेर म उनले राखेका फोटोहरू हेर्नतर्फ लागेँ। सायद उनले फेसबुक भर्खर खोलेकी रहेछन् क्यारे। प्रोफाइल पिक्चर 3वटा, कभर फोटो 2वटा र मोबाइल अपलोड्स यस्तै 4-5वटा थिए। एक गर्दै सबै फोटो हेर्न भ्याएँ मैले। सबै फोटो 101 थिए। मतलब धेरै राम्रा थिए उनका ती तस्बिर। एक मनले सोचिरहेथे फोटो मोबाइलमा सेभ गरेर राखौँ कि क्या हो। फेरि सोचेँ होइन, कसैले देख्यो भने नराम्रो हुन सक्छ। त्यसैले उनी अहिले यही फेसबुकमै सीमित रहन्। आवश्यक परेको खण्डमा सेभ पनि गरौँला। त्यही दिनको साँझ लगभग मेरा सबै दैनिकी सकेर 7:30-8 बजेतिर
फेसबुक अन गरेँ। जब फेसबुक अन गरेँ तब एउटा नोटिफिकेसन आएको थियो। तुरुन्त नोटिफिकेसनमा क्लिक गरेँ। अनुहारमा एक्कासी मुस्कान छायो। उनले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेकी थिइन्। खुसीका साथसाथ तत्काल हाई भनेर मेसेज गरिहाले। उनी त्यो समय अनलाइन नै थिइन्। हरियो बत्ती बलिरहेको थियो। त्यसैले मैले हाई भनेको यस्तै 2-3 मिनटमा हेलो भनेर रिप्लाई आयो। मैले सोधेँ, के छ खबर? उताबाट प्रत्युत्तर आयो, ठिक छ। अनि युको? मैले पनि भने, मेरो पनि ठिक छ। अनि खाना भयो त? उनले भनिन्, छैन, अब एकछिनमा हुन्छ। अनि युको? मैले भने, छैन, मेरो पनि अब एकछिनमा हुन्छ। अनि सँगै लेखिहालेँ, घर कता हो तिम्रो? उनले भनिन्, मेरो घर दोलखा हो। फेरि मैले सोधेँ, दोलखाको कुन ठाउँ नि? उनले जवाफ दिइन्, जिरी। मैले सोधिहालेँ, अनि जिरीदेखि यत्रो टाढा पढ्न आएको? किनभने जिरीमा राम्रो कलेज छैन र? उनले मलाई देखेकी थिइन् कि थिएनन्, या याद गरेकी थिइन् कि थिएनन् कलेजमा, त्यो त थाहा भएन मलाई। तर उनी मजाले चिनेको मान्छे यसरी मसँग कुरा गरिरहेकी थिइन् र उनीसँग यसरी बोल्न पाउँदा म निकै खुसी थिएँ। उनले भनिन्, त्यस्तो होइन, जिरीमा छन् राम्रा कलेज त, तर बजार अलि सानो छ। फेरि मेरो आफन्त पनि धेरै हुनुहुन्छ यता, त्यसैले घर सल्लाहमै केही काम पनि मिल्यो भने गर्दै गर्ने र पढ्ने पनि भनेर यता आएको। उनले आफ्नो सबै कुराको बेली विस्तार लगाइन्, तर मलाई क्रस क्वेसन गरिनन्, मतलब मेरो बारे केही सोधिनन्। मैले बस उनको कुरामा मात्र भने। यसरी नै मैले उनको बारेमा सामान्य जानकारी पाएँ र सँगै सामान्य कुराकानी मात्र भए उनीसँग। म धेरै खुसी थिएँ, किनकि उनीसँगको पहिलो कुराकानीमै उनले अन्जान जस्तो व्यवहार गरिनन्। आफूले आफूलाई लक्की फिल गरेँ र सोची पनि हालेँ, सायद अब भोलिका दिनमा उनीसँग म प्रत्यक्ष भेट्दा पनि बोल्न सक्छु होला। भोलिको त्यो मिठो पलको कल्पना गर्दै निन्द्रा देवीको काखमा लुटपुटिएँ म। भोलिपल्ट सधैँ झैँ 5:30मा उठेँ। रेडी भएर 45तिर कलेजको लागि निस्किएँ। यस्तै 6 बजे कलेज पुगेको थिएँ। 3 तल्लाको कलेजमा उनको क्लास पहिलो तल्लामा थियो भने मेरो दोस्रो तल्लामा। जब भर्याङबाट माथि उक्लिन थालेको थिएँ तब मेरो नजर उनको क्लासरुममा गयो। सायद उनको क्लास सुरु भइसकेको रहेछ। उनी ढोकाको छेउमा अडेस लागेर बसेकी थिइन्। जब उनलाई मैले देखेँ, उनीमा मेरो नजर पर्यो। उनले पनि मलाई देखिन् र ममा त्यो हिम्मत कहाँबाट आयो त्यो बेला? मैले उनीतर्फ इसारा गर्दै हात हल्लाएर हाई भने, तर मेरो हाईको प्रत्युत्तर आएन। बस उनी मुसुक्क मुस्कुराइन्। हिन्दीमा एउटा उखान छ नि, हँसी तो फसी। केटा मान्छेको मन यस्तै सोच्यो मनले। अनि आफै मुसु मुसु मुस्कुराउँदै लागे म क्लासरुमतिर। क्लास पुगेपछि पनि उनकै कल्पनामा म हराउन थालेँ। लाग्यो जे होस्, मेरो इसारालाई उनले केही प्रतिक्रिया त दिइन्। म त्यसमै खुसी थिएँ। त्यस दिनको दिन ब्रेक टाइममा पनि उनलाई मैले देखेको थिएँ। बस मैले उनलाई हेरेँ मात्र। साथीहरूसँग गफ गर्दै उनले पनि मलाई हेरेकी थिइन्। बस त्यसपछिका दिनबाट हामीले एकअर्कालाई हेरेर मुसु मुसु मुस्कुराउँथ्यौँ। न उनी मेरो नजिक हुँदा मसँग बोल्न सक्थिन्, न म उनको नजिक हुँदा बोल्न सक्थेँ। मात्र एकअर्कालाई हेर्ने, मुस्कुराउने, अनि कलेज छुट्टी हुँदा अलि टाढैबाट म उनलाई बाई भनेर हात हल्लाउँथेँ। उनी सिर्फ हेरेर मुस्कुराउँथिन्। म उनको त्यही मुस्कानमा फिदा हुन्थेँ। उनी र म नजिक हुँदा मात्र किन हो एकअर्कासँग बोल्न सक्दैनथ्यौँ, तर फेसबुकमा भने हाम्रो निकै राम्रो कुरा हुन थालेको थियो। म उनलाई मन मुटु समेटेर माया गर्न थालेको थिएँ, मन पराउन थालेको थिएँ। तर मेरो माया उनी समक्ष पोख्न सकिनँ। मैले सोचिरहेँ, मैले उनलाई यति धेरै मायाको आभास दिलाउनेछु। मेरो मनको भावना, म के सोच्छु उनलाई उनी आफै बुझ्ने छिन्। तर म गलत रहेछु भन्ने कुरा बेलैमा भन्नुपर्ने रहेछ, नत्र त भन्नै नपाई मनभित्रै दबिने रहेछ। म उनलाई चाहन्थेँ, धेरै चाहन्थेँ, आफूलाई भन्दा पनि बढी चाहन्थेँ। तर चाहँदैमा उनी मेरी भइहाल्छिन् भन्ने सोच्नु नै मेरो भुल भयो क्यारे। प्रत्यक्ष भेटमा खुलेर बोल्न नसके पनि फेसबुकमा धेरै कुरा हुँदा पनि मैले कहिल्यै उनलाई म तिमीलाई प्रेम गर्छु भनेर भन्न सकिनँ। किन सकिनँ मैले? के कारणले रोके मलाई? या उनीले प्रस्ताव राखुन् भन्ने चाहन्थेँ म? त्यो आजको दिनसम्म पनि बुझ्न सकेको छैन मैले। उनीसँग प्रत्यक्ष मागेर होइन, उनको साथीको माध्यमबाट उनको फोन नम्बर पनि पाएको थिएँ मैले। तर
+2 को त्यो 2 वर्षको अवधिमा मैले उनलाई न एकल फोन नै गर्न सकेँ। मोबाइलमा फोनको कुरा त छोडिदिउँ, मैले कहिल्यै उनलाई मेसेन्जरमा अडियो कल समेत गरिनँ। यहाँ म आफै सोच्न बाध्य थिएँ, के खालको थियो यो मेरो लभ एट फर्स्ट साइट। उनीसँग फेसबुकमा कुरा गर्न र उनलाई टाढेबाट हेर्न भने मलाई खुब मन पर्थ्यो, तर उनी नजिक पर्थिन् मुटु 1 सेकेन्डमा 100 चोटि धड्के झैँ लाग्थ्यो। खै कस्तो माया हो यो, साँचो पागल डरपोक। मेरा केही साथीहरूलाई थाहा थियो मैले उनलाई मन पराउँछु भन्ने कुरा, उनीहरू पनि मलाई भन्ने गर्थे। यत्रो महिनौ बितिसक्यो, कुरा भयो फेसबुकमा, फेरि एउटै कलेज, तेरो कुरा सुन्दा सायद उसले पनि तँलाई मन पराउँछे, त्यसैले सुन केटा, जसले हान्यो उसले जान्यो भन्ने कुरा तँलाई थाहा छ कि छैन, त्यसैले प्रपोज हान्दिहाल। एक हदसम्म मलाई उनीहरूको कुरा ठिकै लाग्थ्यो, तर डर लाग्थ्यो। कमसेकम अहिले उनी भेट्दा नबोले पनि मुसुक्क त हाँस्छिन्, फेसबुकमा त बोल्छिन्, तर उनीसँग मैले प्रेमको कुरा गरेँ भने कतै उनलाई नराम्रो लागेर उनी मदेखि टाढा त हुने होइनन्। यो कुराले मलाई पोल्थ्यो, त्यसैले पनि मैले उनलाई मनको कुरा भन्नै सकिनँ। साथीहरू बारम्बार भन्ने गर्थे, कुन चाहिँले उडाइदिन्छ तेरी उनीलाई, त चाहिँ खालि मेरी उनी भन्दै बस। तर सोच्थेँ, यदि उनीमा पनि म प्रति अलिकति पनि फिलिङ्स छ भने त्यस्तो गलत केही हुने छैन, उनी मेरी र म उनको हुनेछु। तर सोचाइ र वास्तविकता फरक हुन्छ भन्ने कुरामा म अनभिज्ञ थिएँ। कलेज एउटै थियो, देखादेख कलेज लागेको समयमा सधैँ नै हुन्थ्यो। उनी मेरो नजिकबाट गुज्रिन्थिन्, म उनको नजिकबाट, उनी मुस्कुराउँथिन्, म पनि। +2 जीवनको 1.5 वर्षको अवधिमा हामी राम्रो साथी भएका थियौँ, तर सिर्फ फेसबुकमा। म त सकिनँ, उनले पनि कहिल्यै कलेजमा भेट्दा मसँग खुलेर बोल्ने चेष्टा गरिनन्। त्यो किन गरिनन् उनै जानुन्, तर मैले किन सकिनँ कुरा गर्न प्रत्यक्ष भेटमा, त्यो तपाईँहरूलाई भनिहालेँ। समयक्रम बित्दै जाँदा हामी करिब +2 को अन्त्यमा थियौँ। उनको र मेरो फेसबुकमा भने निरन्तर गफ भइ नै रहेको थियो, तर त्यही गफ जस्तो सुरुमा हुन्थ्यो। समयले कसैलाई पर्खँदैन रे, हो रहेछ। जुन समय जुन बेला मैले जसलाई जे भन्नुपर्ने थियो, सायद त्यसमा मैले धेरै ढिलो गरेँ क्यारे। सोचिरहेँ समय आएपछि सब पुरा हुन्छ, तर समय कति बेला आएर कति बेला गइसकेछ मैले सुईको पनि पाउन सकिनँ। एक दिन मेरो साथी नवराजले मलाई भन्यो, ओए आकाङ्क्षाको त अर्कै बोयफ्रेन्ड छ जस्तो छ, हिजो मैले उसलाई एकजना केटासँग हिँडेको देखेको थिएँ। अनि मलाई त्यो केटा उसको कोही दाई भाइ हो झैँ लागेन। मैले त भनेको थिएँ धेरै ढिला गर्दैछस् तैँले, तर तैँले सुनिनस्। यदि आकाङ्क्षाले पनि उसलाई मन पराउँदो रहेछ भने त बर्बाद हुन्छ, तैँले गल्ती गरिस् यार। आकाङ्क्षा अरू कोहीसँग हिँडेको देख्दा मेरो साथी त्यति धेरै आँतिएको थियो भने उसको कुरा सुन्दै गर्दा मेरो त मुटु नै चिसो भयो। अनि हत्र सोधिहालेँ, लौ हो र, अनि तैँले चिनेको या अरू बेला कतै देखेको केटा हो र त्यो? उसले भन्यो, चिनेको भन्दा पनि त्यो केटाको नाम आकाश हो, थर थाहा भएन। अनि त्यो केटा यही चोरीकोट नै बस्ने केटा हो, हाम्रो होइन, अन्त्य कलेजमा पढ्छ त्यो। नवराजले यत्तिका कुरा भनिसक्दा बस म निर्जीव वस्तु भएर सुनिरहेँ। चिसिएको मन अझै ठिक ठाउँमा आएको थिएन र साथीको कुरामा बाँकी केही प्रतिक्रिया पनि दिन सकिरहेको थिएन। मात्र एउटै कुरा सोचिरहेँ, आज बेलुका जसरी पनि उनलाई मनको कुरा भनेर छोड्छु। यदि उनले स्वीकार गरिन् भने ठिकै छ, नत्र सम्झनेछु साँच्चै उनी आकाशसँग प्रेम सम्बन्धमा छिन्। बस अब मलाई बेलुका उनी अनलाइन आउने प्रतीक्षा थियो। यस्तै साँझको समय थियो, उनी अनलाइन थिएनन्। उनी जहिले अनलाइन हुँदा हरियो बत्ती बलेकै हुन्थ्यो, तर त्यो समय हरियो बत्ती बलेको थिएन। त्यही पनि उनले अनलाइन आएपछि लिन्नी भनेर हाई भनी मेसेज पठाइराखेँ। करिब 9 बज्न लाग्दा पनि उनको रिप्लाई आएन। सोचेँ आज उनी सायद अनलाइन नआउने रहेछन्। यस्तै सायद रातिको 9:15 भएको थियो होला, मेरोमा एउटा फ्रेन्ड रिक्वेस्ट आयो। अनलाइन नै रहेको र उनको केही रिप्लाई नआएको कारण यत्तिकै न्युज फिड स्क्रल गर्दै बसेको थिएँ र फ्रेन्ड रिक्वेस्ट आउने बित्तिकै चेक गरेँ मैले कसको रहेछ भनेर। नाम पढे आकाश घिमिरे लेखिएको थियो। मलाई यो नाम कता कति सुने झैँ लाग्यो।
र प्रोफाइलभित्र गएर हेरेँ न कतै फेक आइडी हो कि भनेर। तर फोटोहरू स्ट्याटसहरू हेर्दा लाग्यो आइडी रियल नै हो र केही मसँग भएका साथी उसँग पनि थिए। अनि त्यसपछि केही नसोचे एक्सेप्ट गरेँ मैले उसको रिक्वेस्ट। जब उसको रिक्वेस्ट कन्फर्म गरेँ तब म्युचुअल फ्रेन्डको फर्स्टमै आकाङ्क्षाको प्रोफाइल आयो। तब झट्ट नवराजको कुरा सम्झिएँ। अरे कतै यो त्यही केटा त होइन जो उनीसँग हिँडेको नवराजले देखेथ्यो। मैले यति सोच्न नपाउँदै उसैको पो म्यासेज आयो हेलो भनेर। मैले पनि बाँकी कुरालाई साइडमा राखेर उसैसँग बोल्ने हेतुले हजुर भनिदिएँ। उताबाट फेरि प्रश्न आयो के छ खबर? मैले भने मेरो ठिक छ अनि तपाईँको? उसले भन्यो मेरो पनि ठिक छ। अनि खाना खानुभयो? मैले भने हजुर खाएँ मैले। अनि तपाईँले? उसले आफूले पनि खाएको जानकारीसँगै घर कता हो तपाईँको भनेर सोध्यो। मैले झुट नबोली यहीँ चरीकोट हो भनिदिएँ। उसले कहाँ पढ्नुहुन्छ कतिमा पढ्नुहुन्छ यताउता मात्र मेरो बारेमा सोधिरह्यो। मैले खासै केही कुरा नलुकाई जे हो त्यही भनिदिएँ तर उसलाई सोधिनँ। अनि एक्कासी उसले सोध्यो तपाईँ आकाङ्क्षालाई मन पराउनुहुन्छ हो? म एकछिन ट्वा परेँ अनि केही समय वेट गरेर भने को आकाङ्क्षा? उसले भन्यो आकाङ्क्षा अधिकारी जो तपाईँकै कलेजमा पढ्छ त भनेर आकाङ्क्षाको फेसबुक प्रोफाइलको स्क्रिनसट नै पठायो। अनि त म पुरै सक्ड भएँ र सोचेँ अरे यसलाई कसरी थाहा भयो मैले उनलाई मन पराउने कुरा? योसँग त मेरा साथीहरूको चिनजान छैन। मैले आकाङ्क्षालाई मन पराउने कुरा यसलाई कसरी थाहा भयो? र उसलाई भनिहालेँ कसले भन्यो तपाईँलाई? उसले भन्यो थाहा पाएको मैले हो कि नै त्यो भन्नुहोस् त। मैले उसलाई भनेन म आकाङ्क्षालाई मन पराउँछु भनेर, मात्र यति भने कलेजसँगै भएकोले साथी चाहिँ हो त्यही हो। उसले कुरालाई बढाउँदै भन्यो होइन होइन तपाईँ पनि उसको पछि हुनुहुन्छ भन्ने थाहा छ मलाई। उसको पनि शब्दले फेरि झस्काए मलाई। तपाईँ पनि के भन्न खोज्दैछ हो? मलाई अलि रिस उठे जस्तो भएथ्यो। आफूलाई सम्हाल्दै भने तपाईँ पनि मतलब के भन्न खोज्दैछौ ब्रदर? आफूमा उठेको रिसलाई कम गराउन उसलाई तपाईँबाट तिमी भने अनि हजुरबाट ब्रदर। ऊ झन् मसँग फ्र्याङ्क भएर बोल्न पो थाल्यो। मैले पनि उसलाई करिब 6 महिनादेखि वाच र फलो गरिरहेको थिएँ। करिब 1 हप्ता अगाडि प्रपोज पनि गरेँ तर ऊ न्युट्रल बसेको छ। न हुन्छ भन्छ न हुन्न भन्छ। बस समय देऊ, म केही कुराको प्रतीक्षामा छु। त्यो कुरा पुरा हुन साथ म एस र नोमा जवाफ दिनेछु यसै भनेको छ उसले। र मैले थाहा पाएसम्म त्यो पर्खाइ तपाईँको हो ब्रो। सायद आकाङ्क्षाले पनि तपाईँलाई मन पराउँछिन् तर अहिलेसम्म उसँग तपाईँले प्रेमको बारे केही कुरा गर्नुभएको छैन अरे। मैले विशेष सूत्रबाट थाहा पाएको यी सब कुरा। अब भन्नुहोस् तपाईँ के भन्नुहुन्छ? उसले यति म्यासेज पठायो। उसको म्यासेज सर्र पर्दा कति ठाउँमा म झस्किएँ। उनले पनि मलाई मन पराउँछिन् रे। उसको म्यासेजको प्रत्युत्तरमा के भन्ने भएँ म र सोचेँ उसलाई यी सब कुरा थाहा चाहिँ कसरी भयो? कसले भन्यो? कतै आकाङ्क्षा या अरू कसैले? म सोचिरहेँ तर उसलाई प्रत्युत्तरमा केही भन्ने मन लागेन। मैले रिप्लाई नगर्दा उसले हेलो ब्रो के भयो कता बिजी हो खै त रिप्लाई यस्तै भनेर मेसेज गरेको थियो। मैले मात्र सिन गरेँ तर नो रिप्लाई। बस एउटै कुरा सोचिरहेँ भोलि जसरी पनि आकाङ्क्षासँग कलेजमा बोल्छु। सधैँ झैँ यस्तै 5:55 कलेज पुगे। आज पनि उनी उनको क्लासरुमको ढोकामा नै उभिरहेकी थिइन्। म दोधारमा परेँ। आज हात हल्लाएर हाई भनौँ कि नै? फेरि जेसुकै होस् भनेर उनीतिर हेरेर हात हल्लाएँ सधैँ झैँ। उनले पनि मुस्कुराउँदै मेरो हाईको प्रत्युत्तर दिन् र लागे म आफ्नो कक्षातिर। आज पढाइमा पनि खासै मन नै गइरहेको थिएन। बस कति बेला छुट्टी होला र उनीसँग बोलाउला भएको थियो आज मलाई। बोल्न सक्छु सक्दिनँ त्यो थाहा थिएन तर मनभित्र आज जसरी पनि उनीसँग बोल्छु भन्ने आँट आएको थियो। यसरी नै ब्रेक टाइम भयो। सधैँ चाहिँ मुस्कान साटासाट भयो। त्यो समय बोल्नका लागि पर्याप्त थिएन। फेरि उनी खाजा खानको लागि क्यान्टिनतिर गएकी थिइन्। त्यसैले छुट्टी भएपछि घर जाने समय नै उपयुक्त लाग्यो मलाई र फाइनल घन्टी बज्ने समयको प्रतीक्षा गर्न थालेँ म। त्यसैले छुट्टी भएपछि घर जाने समय नै उपयुक्त लाग्यो मलाई र फाइनल घन्टी बज्ने समयको प्रतीक्षा गर्न थालेँ म।
समयलाई कसैको पाउबन्दीले छेकेर छेकिँदैन, ऊ आफ्नै रफ्तारमा अगाडि बढ्छ। यसरी नै समय अगाडि बढेसँगै सम्पूर्ण क्लास पनि सकियो र ब्याग स्याग रेडी गरेर निस्क्यौँ हामी क्लासरुमबाट। म क्लासबाट निस्केर ग्राउन्डमा आइसकेको थिएँ। म आएको केही समयपछि उनी पनि आफ्नो क्लासबाट निस्किएर आइन्। बस आज त उनीसँग बोल्छु जसरी पनि यही सोच थियो मनमा। उनी आफ्ना केही साथीहरूसँग थिइन् अनि म पनि मेरा केही साथीहरूसँग थिएँ। तर हिँड्दै अलि अगाडि बढेपछि मैले साथीहरूलाई अगाडि लगाएर आफू अलि पछि बसेँ। उनी जति मेरो नजिक नजिक आउँदै थिइन्, मेरो मुटुको गति किन हो किन तेज हुँदै जाँदै थियो। सायद डर पनि लागेको थियो मलाई, तर मनमा अठोट लिइसकेको थिएँ। जसरी पनि आज त बोल्छु बोल्छु। जब उनी मेरो सामुन्ने आइन्, मलाई हेरे झैँ लाग्यो। बोल्न खोजेँ, आवाज नै निस्किएन। उनी मबाट केही कदम पर पुगिन् अनि मैले पनि पाइला सारेँ। उनी मभन्दा मात्र केही कदम अगाडि थिइन्। सायद मेरो निधारमा त चिटचिट पसिना पनि आएको थियो क्यारे। गला अवरुद्ध थिए। त्यस्तै भए पनि ठुलो सास निकालेर भने, आकाङ्क्षा। मैले बोलाएको सुन्ने बित्तिकै उनले पुलुक्क म भएतिर हेरिन् अनि मैले भने, एकछिन त्यहीँ बस न। उनले उनका साथीहरूलाई मसिनो स्वरमा के भनिन् कुन्नी। उनी त्यहीँ रोकिन् र उनका साथीहरू बिस्तारै अघि बढे। आज त जसरी पनि उनीसँग कुरा गर्नु नै थियो, त्यसैले उनको नजिक गएँ। नजिक त गएँ, के भन्ने भएँ म र जे मनमा आएको थियो त्यो भने, के छ खबर? मैले महसुस गरिरहेथेँ उनी पनि मेरो नजिक पर्दा सायद डराएकी थिइन् या अड फिल गरिरहेकी थिइन्। निकै रातो पिरो भए झैँ लागेको थियो त्यो पल। र उनले भनिन्, ठिक छ मेरो खबर, अनि तिम्रो के छ नि? हामी फेसबुकमा सुरुका दिनदेखि नै तिमी तिमी भनेर बोल्ने गर्थ्यौँ। अनि मैले भने, मेरो पनि खबर ठिक छ। यति भनेर म चुप भएँ। उनले पनि केही सोधिनन् र केही पनि भनेनन्। अनि लामो श्वास फेरे झैँ गर्दै आफैले भने, तिमीसँग केही कुरा गर्नु छ, केही समय दिन्छौ मलाई? मेरो कुराको प्रत्युत्तरमा उनको कुरा सुनेर म छक्क परेँ। उनले भनिन्, प्रवास, सायद म बुझ्न सक्छु तिमी मलाई के भन्न खोज्दैछौ र मसँग के कुरा गर्न खोज्दैछौ। यदि मैले सोचेको कुरा होइन, अरू कुरा नै भए पनि ठिकै छ। तर अहिले होइन प्रवास, अहिले समय छैन हामीसँग। मलाई पनि तिमीसँग केही कुरा गर्नु छ, तर मेरोभन्दा पहिले म तिम्रो कुरा सुन्न चाहन्छु। उनले यति भन्दा नभन्दै मैले भने, त्यसो भए कहिले आकाङ्क्षा? उनले भनिन्, म बेलुका 7 बजेतिर अनलाइन आउँछु। अनि त्यसपछि मैले केही भन्नै सकिनँ। उनको कुरामा टाउको हल्लाएर मौन सहमति जनाएँ र त्यही मिठो र प्यारो मुस्कान मुस्कुराउँदै लागिन् उनी आफ्ना साथीहरू समक्ष। मलाई बस अब बेलुकाको पर्खाइ थियो र मन फुरुङ्ग पनि थियो, किनकि यतिका समयमा पहिलोपल्ट मेरी उनीसँग यसरी प्रत्यक्ष बोलचाल भएको थियो। कलेजबाट माथि बजार निस्केपछि बाटो अलग अलग थियो। उनी आफ्नो बाटो लाग्दै गर्दा फर्केर मलाई हेरेकी थिइन्। त्यही मौकामा मैले उनलाई हात हल्लाएर बाई भने। उनी सधैँ चाहिँ मुसुक्क मुस्कुराइन् र लागिन् आफ्नो बाटोतिर। म पनि घर आएँ। सधैँको जस्तै आफ्नो दिनचर्यातर्फ लागेँ। एकछिन फेसबुक खोलेर पनि हेरेँ। न बेलुका मैले पठाएको मेसेजको रिप्लाई उनले गरेकी छिन् कि भनेर। तर मेसेज त सिन पनि भएको थिएन। रिप्लाई कहाँबाट आओस् सोचेँ, सायद उनी बेलुकादेखि नै अनलाइन छैनन्। अब मलाई मात्र बेलुकाको पर्खाइ थियो। नियमित कार्यमै दिन ढल्दै गयो। उनले भने चाहिँ म बेलुकाको 7 बजेको पर्खाइमा थिएँ। आज 7 बज्न धेरै ढिला गरिरहेको महसुस भइरहेको थियो मलाई। नभन्दै 7 पनि बज्यो अनि मन प्रफुल्ल बनाउँदै फेसबुक अन गर्नतर्फ लागेँ म। खुसीको कुरा, एउटा मेसेज आएको रहेछ। म कन्फर्म थिएँ त्यो मेसेज उनकै थियो र हत्तपत्त हेरि पनि हालेँ। नभन्दै मेसेज उनैको थियो। हिजो मैले पठाएको मेसेजमा उनले हाई भनेर रिप्लाई गरेकी थिइन्। साथै उनी त्यो समयमा अनलाइन पनि थिइन्। अनि मैले तत्काल के गर्दैछौ भनेर मेसेज पठाएँ। उनले भनिन्, बसिरहेको, अनि तिमी नि? मैले भने, म पनि बसिरहेको छु। उनले सोधिन्, अनि खाना खायौ त? मैले भने, छैन, पाक्दैछ, अब एकछिनमा हुन्छ। अनि तिमीले खायौ कि नै? उनले भनिन्, छैन मेरो पनि, अब एकछिनमा हुन्छ।
मैले भने, ए अनि उनी आफै आजको मेन कुरातिर लाग्दै भन्न थालिन्, ल भन प्रभास, बिहान के भन्न खोज्दै थियो? हामी प्रत्यक्ष भेटमा नबोले पनि हाम्रो फेसबुकमा धेरैभन्दा धेरै कुरा भएका थिए यो 1.5 वर्षको अवधिमा। बस त्यही म तिमीलाई माया गर्छु, मन पराउँछु मात्र भनेको थिइनँ मैले, नत्र हरेक कुरा सेयर भएका थिए हाम्रा। र पनि म के भनेर कुरा अगाडि बढाउँ, कसरी सुरु गरौँ भन्ने भएँ र एकछिन सोचमग्न भएछु। फेरि उनले म्यासेज गरिन्, ओ हेलो, कता हरायौ? मैले भने, कतै हराएको छैन, यतै छु। अनि उनले भनिन्, खै त? मैले सोधेको कुराको प्रत्युत्तर। आफैमा लामो श्वास फेरेँ मैले र च्याटमा लेखेँ, आकांक्षा, मेबी आई एम लभ विथ यु। यति लेख्दा पनि मेरा हात पो थरथर कामिरहेको थियो। रिप्लाई के आउने हो थाहा थिएन मलाई। मेसेज सिन भयो मेरो अनि टाइपिङ पनि देखायो। अनि आइहाल्यो मेसेज, मेबी मतलब? अनि लेखेँ, आई लभ यु। मेरो कुरामा उनको उल्टे प्रतिप्रश्न पो आयो, कहिलेबाट? सायद उनी जिस्किने मुडमा थिइन्, तर आज म सिरियस थिएँ र भने, जब तिमीलाई पहिलोपल्ट देखेँ तबदेखि। ल हो र? कहिले देखेको थियो मलाई पहिलोपल्ट? उनले सोधिन्। मैले भने, आजभन्दा करिब 2 वर्ष अगाडि। उनले अलि आश्चर्य भए झै गरेर म्यासेज गरे झैँ लाग्यो। लेखेकी थिइन्, अनि यति सानो 3 शब्दको कुरा भन्न पनि 2 वर्ष लगाएको तिमीले? मेरो सिरियसनेसलाई उनले मजा गरे झैँ लाग्यो र भने, प्लिज म सिरियस छु आज, यसरी नबोल मसँग। मैले भने। उनले भनिन्, ओके बाबा ओके, भन अगाडि के भन्न चाहन्छौ, अनि म मेरो कुरा भन्छु। मलाई अब केही सहज महसुस भए चाहिँ भयो एक्कासी, किन र कसरी त्यो मलाई थाहा छैन। सायद उनको ठट्यौली प्रश्न सोधाइले पो हो कि। र भने, भन्ने कुरा धेरै केही छैन आकांक्षा, तिमी मेरो बारे के सोच्छौ थाहा छैन मलाई, म तिमीलाई कस्तो लाग्छ त्यो पनि थाहा छैन मलाई, तर म तिमीलाई एउटै कुरा सोध्छु, तिमी मेरी हौ, म तिमीलाई धेरै माया गर्छु, मरेर माया गर्छु। बस मैले तिमीलाई देखाउन दिन र भन्न सकेको थिइनँ। म तिमीलाई मेरो जीवन साथी बनाउन चाहन्छु। के तिमी मलाई, तिमी मेरो प्रेमिका र जीवनसाथी तिमी नै हो भन्ने अधिकार दिन्छौ? उनले भनिन्, यति धेरै माया गर्छौ र मलाई? मैले भने, फिल्मी लाग्न सक्ला, तर आफूलाई भन्दा बढी गर्छु। अनि यस्तो माया गर्ने मान्छे, मेरो बारे यत्तिका सोच्ने मान्छे, किन सकेनौ यत्तिका समय यी सब कुरा भन्न? उनको प्रश्न थियो। म डराउँथेँ आकांक्षा, जब तिमी मेरो सामु हुन्थ्यौ, नर्मल गतिमा चलेको मुटु 1 सेकेन्डमा 100 पटक धड्केको आवाज हुन्थ्यो। फेरि फेसबुकमै भनौ भने पनि तिमी मेरो कुराले रिसाउने पो हौ कि मबाट टाढा पो हुने हौ कि झैँ लाग्थ्यो। र मलाई तिमीलाई टाढैबाट हेर्न र तिमीसँग फेसबुकमै भए पनि बोल्दा सर्वस्व लाग्थ्यो, त्यसैले भन्ने आँट गर्नै सकिनँ। यति भन्दै गर्दा म निराश मुद्रामा थिएँ। अनि आज चाहिँ कसरी आँट आयो तिमीलाई? आज चाहिँ लागेन यी सब कुरा गर्दा म रिसाउँछु, टाढा हुन्छु भन्ने? उनले कुरा थपिन्। मैले भने, आज मैले एक कुरा भनिनँ भने फेरि कहिले भन्न सक्ने छैन, र तिमी मैले सोचेको भन्दा पनि टाढा जान सक्छौ झैँ लाग्यो। उनले भनिन्, सोचेको भन्दा पनि टाढा रे, मतलब? मैले सिधै भने, तिमी अरू कसैकी हुन्छौ कि झैँ लाग्यो यदि अब पनि मैले ढिला गरेँ भने। प्रभास, त्यस्तो केही हुँदैन, तिमी नडराऊ। उनको म्यासेज थियो। पागल मन, उनको यति म्यासेजले मन नाच्न पो थाल्यो। सोचिहाल्यो कि मैले जस्तै उनले पनि मलाई मन पराउँछिन् त, माया गर्छिन् त। म जे सोध्छु उनको बारेमा उनी पनि त्यही सोध्छिन् त। अनि मैले तत्काल लेखेँ, म किन नडराउनु आकांक्षा, म जस्तै धेरै होलान् तिम्रो सपना देख्ने, अनि तिमीले पनि म बाहेक अरू कसैको सपना देख्यौ भने म त जिउँदै मर्छु होला। मेरो मेसेज सिन भयो र टाइपिङ देखाउन थाल्यो। म बस उनको मेसेजको पर्खाइमा बस्न थालेँ। केही समयको पर्खाइपछि उनको एउटा लामो मेसेज आयो जसमा लेखिएको थियो, प्रभास, तिमीले मलाई यति माया गर्छौ भन्ने कुरा आजै थाहा भयो मलाई। तिम्रो हाउभाउ, बोलीचाली र तिमीले मलाई गर्ने व्यवहार, हरेक कुरालाई लिएर मलाई लाग्थ्यो सायद तिमीले मलाई लाइक गर्छौ।
र सोच्थे पनि उसले मलाई किन यस्तो गरेको होला र किन ऊ मसँग बोल्न नसकेको होला। फेरि म आफै गएर बोलौँ भने पनि म एक केटी मान्छे, आफ्नो मान मर्यादा बिर्सेर राम्रोसँग चिन्दै नचिनेको अनजान मान्छेसँग कसरी बोल्नु, के भनेर बोल्नु, कसरी भन्नु कि किन मलाई यसरी हेरेको, किन मलाई प्रत्येक समयमा देख्दा हाई बाई भनेको, फेरि म नजिक हुँदा किन आत्तिए झैँ गरी निलो कालो भएको। सुरुमा त खासै याद गरेको थिइनँ प्रभास तिमीलाई, तर जबदेखि फेसबुकमा राम्रोसँग कुरा हुन थाल्यो तब भने म पनि तिमीलाई याद गर्ने गर्थेँ। अब याद गर्थेको मतलब तिमीले मलाई यो नसम्झ्यौ कि मैले पनि तिमीलाई मन पराउन थालेको थिएँ। बस मलाई तिमी मान्छे ठिक छौ, अरू केटाभन्दा अलि फरक छौ चाहिँ लाग्थ्यो। कारण के भने म केटी मान्छे भएपछि केटाका लागि हामीलाई जिस्काउनु र आई लभ यु भन्ने सामान्य लाग्ने रहेछ क्यारे। कोही त फेसबुकमा केही दिन हाई हेलो गरे पश्चात सिधै आई लभ यु भन्थे, कोही अपाच्य शब्द प्रयोग गरेर बोल्न खोज्थे, प्रत्यक्ष पनि कोही त तिमी यस्ती उस्ती भन्दै तारिफ गरेर नजिकिन खोज्थे। तर मैले यी सबै कुरालाई व्यवस्था गर्थेँ र त्यो बेला मलाई तिम्रो सम्झना आउँथ्यो प्रभास। कस्तो मान्छे हौ तिमी, यत्तिका समयदेखि चिन्दा पनि तिमीले न केही त्यस्तो नराम्रो कुरा गर्यौ, न त माया प्रेमका कुरा नै गर्यौ, न त कहिले कलेजमा देखभेट हुँदा बोल्न खोज्ने दुस्साहस नै गर्यौ। म महसुस गर्न सक्थेँ, पछि याद पनि गरेकी थिएँ मैले। म तिम्रो नजिक पर्दा तिम्रो शिर कहिले ठाडो हुँदैन थियो। तिमी डराए जस्तो, आँतिए जस्तो मैले पनि महसुस गरेकी हुँ प्रभास। र मनमा नै सोच्थे कस्तो खालको मान्छे होला, यत्तिका समयदेखि फेसबुकमा बोलचाल भएको छ र पनि प्रत्यक्ष भेटमा किन बोल्न सक्दैनौ। तिमीलाई याद छ कि नै, मैले तिमीलाई यसबारे सोधेको पनि थिएँ। तिमीले त्यही कुरा भनेका थियौ जुन अगाडि भन्यौ। म तिम्रो सामु पर्दा तिम्रो धड्किरहेको मुटुको गति तेज हुन्छ। तिम्रै भाषामा भन्दा नर्मल गतिमा चलेको मुटु 1 सेकेन्डमा 100 चोटि धड्किन्छ अरे। तिम्रो सामु म पर्दा यसै भनेका थियौ प्रभास तिमीले। र मैले तिमीलाई सोधेकी पनि थिएँ किन त्यस्तो हुन्छ भनेर। तिमीले मात्र थाहा छैन भन्यौ। सायद तिम्रो ठाउँमा अरू कोही भइदिएको भए भन्थ्यो होला त्यही बेला म तिमीलाई साँचो माया गर्छु आकाङ्क्षा भनेर। भनेको सुनेको थिएँ, साँचो माया गर्ने मान्छेले आफूले मन पराएको मान्छेको बारेमा कहिल्यै नराम्रो सोच्दैन अरे र केही नराम्रो पनि सुन्न चाहँदैन अरे। साँचो माया गर्ने मान्छे आफ्नो प्रेमिकासँग यति विधि डराउँछ, त्यो पनि केटा मान्छे भएर, मैले सुनेको थिइनँ प्रभास। तिमीले मबाट जे कुराको उत्तर खोजेका थियौ त्यो दिन क्यारे मैले। कुरा धेरै लम्बाइ चौडाइ गरे क्यारे, त्यसको लागि सरी। अब म मेन कुरामा आउँछु। आजका दिनसम्म आउँदा, तिमीसँग बोल्दा, तिम्रो कुरा सुन्दा, तिम्रो व्यवहार देख्दा तिमी मान्छे गुड छौ भन्ने लाग्छ मलाई। तिमी जस्तो मान्छे हजारौँमा एक हुन्छ। सायद प्राय केटी मान्छेले तिमी जस्तै प्रेमी जीवनसाथी रुचाउँछन् होला। मैले यो कुरा पनि बुझेँ, म बाहेक अरू कसैलाई चाहँदैनौ, चाहने त के कुरा कसैलाई हेर्न पनि रुचाउँदैनौ, किनकि चोखो र साँचो माया गर्छौ नि मलाई, होइन र? आजकलको जमानामा यो नभए त्यो छँदैछ नि भन्ने जमातमा तिमी अलग निस्क्यौ प्रभास, बिल्कुल अलग। तर प्रभास, यहाँ तिम्रो र मेरो प्रेम सम्बन्धको भन्दा पनि हामी बीच जोडिएका हाम्रा अनेक सम्बन्धको पनि विचार गर्नुपर्ने हुन्छ हामीले। तिमीलाई थाहा छ सायद, 2 दाजुको म एक्लै बहिनी। दाजुहरूसँगै परिवारको सपना छ, मेरो पढाइ पुरा गर्ने, आफ्नो खुट्टामा आफै उभिने र घरको आँगन पोलेर बिदाई गर्ने। तिम्रो जस्तै मेरो पनि त्यस्तै सोच छ प्रभास। जोसँग प्रेम सम्बन्धमा रहन्छु, बस्छु, उसैसँग जीवन बिताउँछु र आजको दिनसम्म मैले कसैलाई मनमा सजाएको छैन। जुन दिन सजाउँछु त्यही मेरो जीवनसाथी हुनेछ, यही सोचेकी छु मैले। तर प्रभास, तिमी र म यस कुरामा भने म अन्योलमा छु। तिमी मलाई राम्रो लाग्छ, यो कुरा म मान्छु, तर माया नै गर्छु भनेर म भन्न सक्दिनँ। मन पराउनु र माया गर्नु अलग कुरा हो प्रभास। मन जे कुरा पनि पर्न सक्छ, तर माया गर्नको लागि त्यसलाई मनले खानुपर्छ, भित्रैबाट महसुस हुनुपर्छ। तिमीलाई जस्तै मलाई पनि हुनुपर्छ, तर म त्यो पाउँदिनँ प्रभास, म पाउँदिनँ। त्यसको नि कारण छ, त्यो हो हाम्रो कास्ट। म मान्दिनँ प्रभास यो जात भात भन्ने कुरा, तर मेरो परिवारले यही कुरालाई घृणाको नजरले हेर्नुहुन्छ।
उहाँहरूलाई मन पर्दैन यो सब कुरा। भन्न त नमिल्ने हो, तर पनि गाउँघरमा मेरो परिवारले आफ्नै छरछिमेकमा रहेका आफूभन्दा तल्लो जातका मानिसलाई गरेको त्यो व्यवहार, ती कुरा मलाई राम्रोसँग थाहा छ। ल ठिकै छ, मैले तिम्रो विश्वास गरेर तिम्रो हात समाउला, तर प्रभास, यो कुराबाट हाम्रो परिवार खुसी हुँदैन। देखेको छु, मैले सुनेको पनि छु। मेरो परिवार त खुसी हुँदैन, तिम्रो परिवार पनि हुँदैन। जब मेरो घरबाट तिमीलाई स्वीकारिँदैन तब तिम्रो परिवारको मन दुख्छ। जब चाडपर्व आउँछ तब सबले ससुराली भनेर हिँडेको देख्दा तिम्रो मन दुख्न सक्छ। जब तिम्रो मन दुख्छ मेरो पनि मन रुन सक्छ। म यो फ्याक्ट कुरा गर्दैछु र यही सत्य हो। यी सब हुँदा तिम्रो परिवारलाई नराम्रो लाग्न सक्छ, अनि मेरो परिवारको त कुरै नगरौँ। गाउँ समाज आफन्त सबले भन्न सक्ने जति भन्छन्। त्यसैले प्रभास, आफ्नालाई दुखी बनाएर हामी कहिले पनि खुसी हुन सक्दैनौँ। म आफ्नो परिवारलाई आफूभन्दा पनि बढी माया गर्छु। म उहाँहरूको चित्त दुखाउन सक्दिनँ। र प्रभास, एउटा कुरा याद गर्नु कि म कसैको प्रेम सम्बन्धमा पनि छैन। तिमी राम्रो लागेर, तिम्रो व्यवहार मन परेर, तिम्रो प्रस्ताव स्वीकार गरेर 2 दिन प्रेम सम्बन्धमा रहेर फेरि छुट्टिन म सक्दिनँ। तिमी मेरो भएपछि मलाई मेरो परिवार पनि चाहिन्छ। अब तिमी आफै भन, म गरौँ के? उनको यति लामो म्यासेज पढेर म एकछिन सोचमग्न भएँ र के भन्ने भएँ र फेरि मनमा जे आइरहेको थियो त्यही भने। हेर आकांक्षा, हामी यथार्थको जिन्दगीमा बाँचिरहेका छौँ। त्यसैले तिमी मनको कुरा सुन। तिमीले भनेको जस्तै कास्टको कारण पीडित भएका धेरै देखेको छु मैले पनि, र केहीका राम्रो पनि भएको देखेको छु। अब तिम्रो परिवार नै त्यस्तो छ भनिसकेपछि मैले यसमा केही जोड गर्न चाहिनँ। यति भन्छु आकांक्षा, दुःख सुख जिन्दगीको रीत हो, त्यो हुन्छ नै। तर तिमी मेरी भयो भने तिमीलाई कहिल्यै खुसी हुनबाट टाढा राख्ने छैन म। उनले सायद कुरा टुङ्ग्याउने हेतुले भनिन्, प्रभास, हामी प्रेमी प्रेमिका नभएर के भयो त? अहिले जस्तो छौँ त्यसरी नै एकअर्काको सुख दुःखको कुरा साटासाट गर्ने साथी रहिरहन सक्दैनौँ र? उनले सिधै भन्न नसके पनि मैले यो बुझेँ कि मेरो उनीप्रतिको प्रस्ताव अस्वीकार थियो। मैले भने, ए लाठी, के कुरा गरेको तिमीले? मरेर माया गर्छु तिमीलाई। 2 वर्षदेखि तिमीलाई एकहोरो माया गरिरहेँ। अझै 8-10 वर्ष गरौँला। त्यसपछिका दिनमा समयले जस्तो मोड ल्याउला त्यसरी नै अघि बढाउँला। तर तिम्रो साथी मात्र भएर रहन सक्दिनँ म। तिम्रो सफल जीवनको कामना। यति लेखेर मेसेज सेन्ड गर्दा आँखा रसाएका थिए मेरा। भित्रभित्र मुटु दुखेको जस्तो लागिरहेको थियो। उनले मेरो मेसेजको रिप्लाई गर्दै भनेकी थिइन्, प्रभास, तिमी आवेशमा आएर बोल्दैछौ। हामी राम्रो साथीको रूपमा सधैँ रहिरहन सक्छौँ। थाहा छ मलाई, मैले तिमी जस्तो साथी पाउने छैन। र हामी विपरीत लिङ्गी भयौँ भन्दैमा प्रेमी प्रेमिका र श्रीमान श्रीमती नै हुनुपर्छ भन्ने छैन। संसारमा प्रेमिल जोडीका मात्र उदाहरण छैनन्, दोस्तीका पनि छन्। र समयको खेल हो प्रभास, जे पनि हुनसक्छ पछि। यो हाम्रो दोस्तीलाई निरन्तरता देऊ। म खासै रिसाउने मान्छे त होइन, तर खै किन उनले जातको विषयलाई मेन मुद्दा बनाएको देख्दा आफैलाई भित्रभित्र मुटु दुखाइसँगै रिस उठेको महसुस भइरहेको थियो। मैले भनेपछि अहिलेको मेरो कुरामा तिम्रो स्वीकारोक्ति छैन? उनले भनिन्, सक्दिनँ म। पछि जे पनि हुनसक्छको मतलब के पछि चाहिँ हुनसक्छ? मैले सोधेँ। उनले भनिन्, अहिले भन्न सक्दिनँ, तर तिमी नडराऊ र नआत्यौ पनि प्लिज। म रोइरहेको थिएँ। मैले रुँदै मेसेज लेखेँ, म सक्दिनँ आकांक्षा, म सक्दिनँ भन्दै रोएको स्टिकर सहितको मेसेज पठाएको थिएँ। सायद म रोएको उनले महसुस गरिन् कि गरिनन् त्यो थाहा भएन। सायद यी सब कुरा उनीसँग फोनमा भएको भए म वहाँ डाँको छोडेर रुँदै उनको मायाको भिख माग्थे चाहिँ लागेको थियो। तर म पल पल मर्दै आँखाबाट आँसु खसालिरहेँ, जुन उनलाई देखाउन र भन्न सकिनँ।
अन्तिममा उनको मेसेज आएको थियो, प्रभास प्लिज बुझ्ने कोसिस गर। के भयो मलाई थाहा भएन। उनको मेसेज सिन गर्न साथ फेसबुकको सेटिङमा गएर फेसबुकलाई सधैँको लागि डिएक्टिभ गरिदिए। सोचे मन मुटु सम्झेर माया गरेको मान्छेलाई आफ्नो बनाउन जात मिलेन।